5, 4, 3, 2, 1. Thanks for coming, Appa. Welcome back, Manish. Thank you. Alright, so हामीले off the record त हजारौं कुरा गर्यौं हैन. One thing I kind of want to get started off today is व्यापार गर्नको लागि हैन. मलाई काजी स्टुडियो खोलेको कति वर्ष भयो आजको दिनमा फर्केर हेर्दै? 15 years. I think April 2010 I started. I came back from the US and I started Kazi Studios April 2010. April 2010 हैन. अब आफ्नो what was your first business that you got involved in? Nepal आउने बित्तिकै त it was agriculture straight off from the bat. सिधै नुवाकोट पुग्यो. सिधै त हैन, अब अलिकति रिसर्च स्टडी we had to do all of the assessment नि पहिला त. तर या एग्रिकल्चर नै गर्ने सोचमा नै फिर्ता आएको थियो. एक हिसाबले भन्नु पर्दाखेरि हैन. सो इंग्ल्यान्डमा पढेर फर्किसकेपछि हैन, अमेरिकाबाट पढेर फर्किसकेपछि हैन, बिजनेसमा छिर्या हुन्छ दुवैजना हैन एक हिसाबले भन्दाखेरि. Mid 2010s? I think 14 तिर I took over, but the company's been there since 2007. हैन. तिमी 2000 early 2000s मा फर्केर आयो नि त हैन? 2010 मा 10 मा हैन, late 2000s मा फर्केर आएको हैन. त्यो टाइममा बिजनेस गर्दाखेरि हैन, एउटा बिजनेस खोल्छु भनेर भन्दाखेरि जस्तो काजी नै हुन सक्ला अथवा कुनै बिजनेसको लागि ट्याक्स तिर्न जान्छु भन्दाखेरि हुन्छ नि हैन, इज अफ डुइङ बिजनेस कतिको थियो कि? त्यहाँबाट जाउँ न. Ease of business त it's Nepal. It was simple. It was not as complicated भनौँ न. We knew people to work with. It was easier to sort of get things done नेपालमा. अहिले पनि हेर्नुपर्छ कस्तो हुन्छ. तर ease of business थियो त्यो. I think I remember when I first registered Kazi and I went to औद्योगिक क्षेत्रमा there was that घरेलु थियो. I went there and यो फर्म भर्नुस् यो गर्नु भन्ने फर्म है उद्देश्य भनेर थियो. अनि उद्देश्य what's the उद्देश्य भने त what do you want to do with the कम्पनीले के गर्ने भनेर लेख्नु छ. मैले त पैसा कमाउने भनेर लेखेर यसले गाली खाए त यस्तो पनि हुन्छ उद्देश्य पैसा कमाउने भनेर. I'm like that's the truth. मैले त किन कम्पनी खोलेको हो पैसा कमाउनलाई खोलेको. अनि I mean I think at that time पनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने people were not that हुन्छ नि यस्तो एकदमै गाह्रो चाहिँ थिएन हैन. तर still there were hurdlesहरू चाहिँ क्रिएट भइरहेको थियो. सानो हर्डल्स रेजिस्टर गर्न पनि सानो गएर भए पनि हर्डल्सहरू क्रिएट गरिदिने त्यस्तो चाहिँ अलिअलि चाहिँ थियो. तर not at the level that we've seen in the recent years. अहिलेको रिसेन्ट इयर भन्दा चाहिँ त्यस बेला अझै पनि सजिलै थियो जस्तो लाग्यो मलाई चाहिँ त्यो टाइममा हैन एक हिसाबले भन्दाखेरि. Although there were other hurdles. Like when I came back 2010 ma load shedding was at its peak and it was like 18 hours load shedding and all. So company खोल्नु company run गर्ने भन्दा पनि त्यो company को main काम गर्ने भन्दा नि बत्ती कसरी मिलाउने हैन त्यो inverters हरुको setup गर्ने that was the more bigger problem than यो हुन्छ नि company run गर्ने. आजको दिनमा जे छ हैन problem solve गर्दै त्यो additional problems धेरै थियो त्यतिखेर. आजको दिनमा at least load shedding को problem त छैन. That is a very, very big boon for us. The load shedding नभएदेखि नै we could really think about other things. त्यस बेला the first thing after मनमै के इन्भर्टरको ब्याट्री सक्यो भने के गर्ने जेनेरेटरको पेट्रोलको लागि कहाँ लिन जाने भनेर. That was the biggest problem that we had as a tech company मेरो लागि. उमेर कति थियो कम्पनी खोल्दाखेरि सोध्न मिल्छ भने मैले? Early 20s? Well, I think like 20, late 20s. Late 20s थियो हैन. तिमी फर्केर आइसकेपछि when you got involved in business हैन, you were in your like mid 20s. Mid 20s थियो हैन. आजको भाइ बहिनीहरु जसरी बिजनेस गर्न सोचिरहनु भएको छ. You getting me? They're all going to be Gen Zs. हैन त्यो उमेरको ब्र्याकेट हो नि त हैन. किनभने तिमीहरु आउँदाखेरि पनि त त्यही उमेरको ब्र्याकेटमा त छिर्या हो नि त नि हैन. मैले मेरो फर्स्ट कम्पनी खोल्दाखेरि म 19 वर्षको थिएँ हैन. डुबाउँदाखेरि 20 वर्ष थिएँ हैन. तर 19 वर्षको थिएँ मैले फर्स्ट कम्पनी खोल्दाखेरि हैन. त्यतिखेर आइडिया थिएन. 4 जना पार्टनर थियो. मोस्ट प्रोबब्ली कम्पनी बन्द गर्दाखेरि एउटाले कम्प्युटर घर लिएर गयो हैन. 3टा कम्प्युटर एउटा लिएर गयो के अरे. मैले डेस्क लगाएको थिएँ के अरे हैन. कार्पेट लगाएको थिएँ के अरे हैन. एसेट डिभाइड गरेर तिमीले त्यहीको चाहिँ हैन. बट आजको दिनमा कसैले कम्पनी खोल्दैछ भने हैन somebody young. Why I am saying this because के अरे CNIYEF मा त युवा एन्टरप्रेन्योर्सहरु हुनुहुन्छ नि त
होइन त देयर सो यङ फ्रेन्ड्स हु आर गेटिङ इन्टु बिजनेस नि आजको दिनमा होइन सेम थिङ विथ यु एज वेल हुन्छ नि होइन किनभने एनवाइएफमा पनि त सच यङ फ्रेन्ड्स होइन वु जस्ट स्टार्टेड थिङ्किङ अफ डुइङ बिजनेस के गर्ने कि नगर्ने कि जाने कि नजाने कि भनेर होइन अलि तल जाऊ त उसको पेजै खोल्ने भने अझ तल गएर देखाइदिउँ न देखेको दिज आर अल च्याप्टर के यो चाहिँ नेसनल गभर्निङ काउन्सिल होइन त Appa, you run the Kathmandu chapter, right? Kathmandu chapter, right? Kathmandu chapter, में कौन के भन्छ त्यसलाई? How do you say it? Participants or how many members? Chapter members. Chapter members. So हाम्रो cap भनेको 150 हो. We already 150 members. So it's an interesting organization. अब entrepreneur को हिसाबले हेऱ्यो भने there's a lot of knowledge sharing. If you have difficulty somewhere, if you need how to go about this problem, that's where we all come together and sort of help you solve each other's problem. अब हाम्रो 14 वटा च्याप्टर्स छ. तपाईँ बिरगन्जमा जानु प्रब्लम भयो then बिरगन्ज च्याप्टर will help you. तपाईँ जहाँ पनि जानु NYEF को च्याप्टरको कोही न कोही हुन्छ who can help you facilitate your growth or the problem that you're having, try and give you a solution for it. Nepalese Young Entrepreneurs Forum started back in 2003. I know, 22 years ago, right? Yeah. So as a फर्केर हेर्दाखेरि कतिजना entrepreneursहरू चाहिँ आबद्ध भइसक्नु भएको छ होला give or take within that span of like 22 years, you know? Must have touched a lot of thousands of entrepreneurs. Yeah, right now we are over 1,000 plus members strong all over Nepal. So we've got Connect, which is like 40 plus members. We've got almost 300-400 त हुन्छ होला. So actually NYEF has touched a lot of entrepreneurs over the years. We've been here for 22 years. होइन हामीले सोचेको पनि थिएन. गौरदाई and त्यो टाइमको सौरभ दाई हाम्रो Suraj uncle, they were all part of this creation of this organization. त्यति बेलामा that was Maowadi time, all of that was going on. So this was created specifically so that entrepreneurs can share each other's issues, problems, help each other out, grow together. त्यो भयो क्या अनि it's done well. अहिले आएर 14 वटा च्याप्टर्स 1,000 प्लस मेम्बर्स अल ओभर नेपाल त्यो it's an achievement for NYEF. एज ब्राकेट के छ होला गिभ अर टेक when you look at it होइन किनभने what if ले चाहिँ कसैले जोइन गर्नु मन छ भने होइन उमेर ब्राकेट के हुन्छ त्यो 40 मुनि. So you have to be under 40, you have to have an established business, or if you are a startup, the business has to have value and it can give value to existing members as well. So it's not like तपाईसँग business छ आउनु join गर्नु. Member 150 मात्र भएपछि त we have to be अलिकति selective in what type of business we're bringing into the organization. It has to complement each other. एउटा च्याप्टरको 150? Yes, one च्याप्टरको 150 हो. होइन सो टोटलमा कतिवटा च्याप्टर्स छ अरे? 14 च्याप्टर्स. 14 च्याप्टर्स अल अक्रस नेपाल होइन. सो एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ भोलिको मैले यो किन जोड्न खोजेँ भने भोलिको के अरे अर्थतन्त्रलाई चलायमान बनाउने व्यक्तिहरू त यहीँबाट आउने हो. यस entrepreneurial ecosystem त हाम्रो युवा अर्गनाइजेसन्सहरूबाटै आउने हो अनि यहीँबाट ट्याक्स पेमेन्ट हुने हो यहीँबाट रोजगारी दिने हो. अब हामीले नै गिभ अप गऱ्यो भने त वाट इज देयर इन द कन्ट्री लेफ्ट जस्तो हुन्छ नि. आउँदैन हामी गिभ अप गर्ने बेला भएको छैन अहिलेसम्म होइन. यतापट्टि CNIYEF-को कुरा गर्नुपर्दाखेरि होइन यो द प्रेसिडेन्ट होइन कतिजना चाहिँ 2017मा सुरु गरेको भनिसकेपछि इट्स बिन 9 years होइन गिभ अर टेक होइन. How many entrepreneurs do you have within your chapters? So हामीहरूको चाहिँ we have national chapter we have around 90 members, 90 entrepreneurs, and then we have Koshi chapter, Madhya Pradesh chapter, and Lumbini chapter. So all together we have around 200 plus members. All over Nepal, all entrepreneurs from all over Nepal. 200 plus होइन 9 वर्ष यता 22 वर्ष यता होइन त्यो जे भए पनि एक किसिमको लेगेसी त पुगिसक्यो नि त होइन दुवै अर्गनाइजेसन्सको. I think CNIYEF was started in 2007 some time ago with Vishnu Dai and Rajan Dai. There's a group of entrepreneurs this below, but then it's took a hiatus for a while, and then again 2017 we restarted it. See, this is one of the first times you most probably मेरो टेबलमा चाहिँ होइन दुइटै होइन CNI अनि FNCCI को यङ अन्टरप्रेनर्सहरूको होइन के अरे एड्सहरू बसिरहेको होइन एक हिसाबले भन्नुपर्दाखेरि दिस वान अफ द फर्स्ट टाइम्स ट्राइङ टाइम्स पनि हो अहिले. सो व्यापारीहरूको थट प्रोसेस के छ त त्यहीँबाट जाउँ त होइन किनभने यु इन टच विथ एभ्रिबडी both of you कतै न कतैबाट
होइन वार्तालाप त भएको छ यो 30 दिनभित्र होइन 30 दिन भयो जेन्जीको मुभमेन्टको 30 दिन प्लस भयो इट्स बिन अ मन्थ होइन कुराकानी चाहिँ चिया गफ मात्र होइन है यो होइन एक्चुअल when you sit down with business people, chairpersons, managing directors, what do they actually say? And I don't care what age group you want to talk about. It can be from 70 to 18, or 75 to 18, like I care. What do they actually say? What do the young ones say? Tamara first. Appa? Now, young ones ko hisabले हेर्यो भने they all rethinking their strategies भनौँ न. You would rather not invest in a country where there is instability. So त्यो भएर चाहिँ I don't know future what Nepal holds. We have to persevere. त्यो त हुन्छ. But reinvestment wise, new ideas wise, it's all we're going to know in a few months matra whether that's going to happen or not. Just like NYEF ko Startup Awards is the platform where we give to all these budding entrepreneurs with good ideas to come on board, display their ideas, and potentially find investments. Now, this year ko Startup Awards will actually dictate whether this country has that possibility of younger Gen Z or younger generation, whether they want to come up with new ideas and start doing business. Either they want to do 9 to 5 or they want to set up their own companies. So that time we will get a more clearer idea. But reinvestment wise also, if you think about it, everyone is taking a step back. You would rather be safe on your investment. No, you wouldn't. Security is required. First, security is required, and then we can think about investing in the country. Manish? I think from मेरो membershipहरूसँग पनि कुरा गर्दाखेरि everybody sentiments it's very mixed, a little bit of confused sentiments भनौँ न होइन. I think we were all felt very refreshed that about change is coming, change that everybody was hoping that would come. And I think like we've all been talking about कि यो नेपालमा tipping point is coming. जुन यो टिपिङ पोइन्ट भन्छ नि लाइक यस्तो अराजकता भयो यस्तो करप्सन भयो आई थिङ्क लाइक देयर विल रिच अ पोइन्ट वेयर एभ्रीबडी स्टार्ट नो दिस इज इनफ भनेर द्याट टिपिङ पोइन्ट इज कमिङ भनेर सबैले भनिरहेको थियो होइन तर वी डिडन्ट थिङ्क द्याट विल कम दिस फास्ट होइन दिस वाज अ भेरी रिफ्रेसिङ थिङ फर अ लट अफ बिजनेसेस बिकज आई थिङ्क businesses, the private sector was the one who was suffering a lot with this instability as well, before the revolution and all. And I think like right after it, everybody was quite refreshed that, okay, about the change ayo, about now we'll be able to do business. That I think afterwards, there's too much instability. And I think like for business to run, you need some form of stability. Okay, if I do my investments, and I have to plan for the next 5 years, or then I have to be able to see where the country is, the policy is going in the next 5 years. And I think it's a transition phase. That's definitely going to happen. But I think investors or investment we're all a little bit skeptic on where do we put our investments in. Is there going to be stability in the next future, or is it going to be even in the direction instability? There's a fear among like investors or businesses. इन्ट्रेस्टिङ कुरा के रहेछ भने हामीले के एक्सपोर्ट गर्दो रहेछौँ भनेर यसो 2-3 दिन अगाडि हामी कुरा गर्दै थियौँ होइन मी एन्ड कपल अफ माई फ्रेन्ड्स हामी के एक्सपोर्ट गर्दो रहेछौँ यसो हेरौँ न के रहेछ भनेर अनि चाहिँ फ्याट्ट लगाएर चाहिँ के कुरा भयो भने हामीले चाहिँ के अरे रिजिम चेन्ज चाहिँ राम्रोसँग एक्सपोर्ट गरेछौँ कि होइन म्याडागास्करमा पनि के अरे प्रेसिडेन्ट चाहिँ होइन हटेछन् रे कि होइन सो जेन्जी मुभमेन्टले चाहिँ रिजिम चेन्ज चाहिँ राम्रो एक्सपोर्ट गरेर रहेछ होइन जर्जियामा नेपालकै फ्ल्याग पनि थियो होइन भनिसकेपछि आजको दिनमा होइन सो अगेन आइ एम टकिङ अबाउट द यङ अन्टरप्रेनर्स होइन अब कोही साथीले आज व्यापार सुरु गर्छु भनेर सोचेको थियो भने होइन 30 दिन अगाडिको कुरा गरौँ न त एक्ज्याक्टली 30-35 डेज अगो बिफोर द मुभमेन्ट त्यतिखेर चाहिँ उसलाई 100% असुरेन्स थियो कि नेपालमा चाहिँ मैले के अरे बिजनेस स्टार्ट गर्नुपर्छ नेपालमा चाहिँ मैले पैसा लगाएँ भने चाहिँ मेरो पैसा दोब्बर हुन्छ तेब्बर हुन्छ अथवा होइन एक सेन्स अफ पेट्रियोटिजम टु द्याट आई विल बी गिभिङ ब्याक टु माई कन्ट्री भनेर त्यो झन् उच्च थियो त एकदमै हाईमा थियो त 35 डेज अगो before the movement, Manish? Was it at an all-time high?
as an investor, I think more than patriotism, you look at your figures, like how much profit am I going to make? And I think yes, there is a little bit of patriotic sentiments as well. Definitely as a Nepali, the reason that we're working in Nepal is because we have that sentiments. Otherwise, definitely let me correct this narrative, what you just said. Adding, complementing आफूले भनेको कुरा है नेपालीले नेपालमा बिजनेस नगरे कहाँ गर्छ कि म यो बुझ्दिनँ कि मान्छेले भने कि नेपालीले नेपालमा व्यापार नगरे कहाँ गएर गर्छ त व्यापार हियर मी आउट ल भारतीयले भारतमा बिजनेस नगरे कहाँ गएर बिजनेस गर्छ त उसले अमेरिकामा बिजनेस गर्छु भनेर त भन्दैन होला मैले just trying to understand this essence, this narrative that we've been talking constantly for the past God knows 10-15 years के हैन व्यापारीले नेपालमा जन्मे नेपालमै हुर्किया व्यापारीले नेपालमै पढ्यो या विदेशमा पढ्यो आफूहरु त you studied in Darjeeling, you studied in the UK, you studied in America, you came back कहाँ गएर बिजनेस गर्ने त भने के मैले So 2010 when I just came back from the US, I used to do a lot of outsourcing work. We used to work for a lot of big companies in the US and त्यसको कामहरु नेपालबाटै गर्थे and we were doing pretty well until 2015 ma earthquake happened. So we were at that time we were working for GM General Mills ko एउटा project मा काम गरिरहेको थियो. It was a very big project for us. अब earthquake happened मेरो स्टाफहरु सबैजना was like stuck के गर्ने कसरी गर्ने भनेर जसरी पनि अब काम त गर्नु पर्यो भन्ने भयो हैन तर त्यस बेलामा अब we had to let go of the project because अब I couldn't भन्छ नि मेरो सबै स्टाफहरुको सेफ्टी गर्न पनि गर्न गाह्रो भयो. So we had a bad fallout on that. तर त्यस बेला and then I went to work with यो relief work बेला relief work मा हैन अनि I worked with health ministry मा गएर काम गर्न गए त्यहाँको लागि म्यापिङ कहाँ के भइराछ अनि यो डक्टर्स फरेन डक्टर्स कति जना आइराथ्यो उनीहरुलाई कसरी भन्छ राइट ठाउँमा पठाउने भनेर we created a map within 1 week we created that system अनि डिप्लोय गरे and then त्यससँगै we went to home ministry गृह मन्त्रालयमा गए गृह मन्त्रालयमा जाँदाखेरि we wanted to do the same thing for relief efforts यो असेसमेन्टहरु गर्नलाई त्यहाँ हामीलाई यति गाह्रो भयो गृह मन्त्रालयमा काम गर्नलाई we were able to do that in यता अर्को उसमा किनभने there was a lot of foreign doctors who were helping there हैन गृह मन्त्रालयमा काम गर्दाखेरि apparently they already had a system called Sahana at that time Sahana कसरी चलाउने कसरी यो भन्छ वर्कमा ल्याउने भनेरै एकदमै गाह्रो भइरहेको थियो अनि what I realized at that time was त्यहाँ डिसिजन गर्ने मान्छेहरु कोही पनि थिएन राइट डिसिजन गर्ने व्हाट इज द राइट डिसिजन टु डु यो गभर्नमेन्टमा भनेर ट्याककोमा हैन अनि मलाई चाहिँ कस्तो लाग्यो भने नेपालमा हामीहरु सबै वी वर्किङ फर बाहिरको कम्पनीहरुलाई बाहिरकोलाई वी मेकिङ अमेजिङ प्रोडक्ट्सहरु हैन लाइक स्टेट अफ द आर्ट टेक सिस्टम्सहरु बनाएर तर नेपालमा आफ्नो कम्पनी कम्प्लेनिङ अबाउट इट अल द टाइम तर हैन हामीले कसैले पनि गरिरहेकै थिएन के गर्ने चेन्ज गर्न गरिरहेदैन सो आई स्विच माई बिजनेस प्रोसेस मेरो बिजनेस उतै चेन्ज लेट मी वर्क फर नेपालकोमा भनेर सो आफ्टर 2015 I started working for Nepali government tech projects Nepali systems like कसरी improve गर्ने भनेर हैन because त्यसबेला I completely failed गृह मन्त्रालयमा काम गर्ने होला तर let me make a difference भनेर चाहिँ I started like switching that हैन सोचे कि हैन I think बाहिरको काम भन्दा नेपालमै हेरौँ नेपाललाई अझ कसरी गभर्नमेन्ट सिस्टम्सहरु के इम्प्रुभ कसरी गरौँ भनेर लागे मैले हैन सो नेपालमा मात्र हैन अब त्यो गर्दा गर्दा I started working in Bangladesh Sri Lanka all around South Asia चाहिँ हामीले काम गरिरहेका थियौँ अब हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने when I worked with Bangladesh at that time त्यहाँ चाहिँ गभर्नमेन्ट अफिसरमा डिसिजन गर्ने मान्छे चाहिँ राइट मान्छे थियो or they were scared that something wrong would happen and then उनीहरुको जब जान्छ अथवा they will get fired बांग्लादेशमा कि नेपालमा बांग्लादेशमा नेपालमा मलाई चाहिँ एकदमै गाह्रो के भयो भने there is no repercussions काम बिग्रियो काम भयो भने पनि खासै केही हुँदैन उसको जागिर जाँदैन उले गाली खाँदैन के पनि हुँदैन काम गरेन भने चाहिँ के पनि हुँदैन हैन काम गर्यो भने बरु भन्छ अख्तियार लाग्न सकिन्छ अथवा केही हुन सकिन्छ सो काम नगरेको झन् सजिलो जस्तो भइरहेको थियो यहाँ नेपालमा सो आई रियलाइज द डिसिजन गर्ने ठाउँमा राइट मान्छे नहुँदाखेरि चाहिँ a lot of projects lot of systems were failing and I think that त्यो चेन्ज ल्याउनलाई चाहिँ नेपालमै काम गर्नुपर्छ भने चाहिँ नेपालमा डिसिजन मेकिङ ठाउँमा चाहिँ राम्रो मान्छे हुनु पर्यो
हुन्छ नि गभर्मेन्टको वरमा पनि अनि राम्रो कम्पनीज हेज टु कम एन्ड वर्क इन दिज हामी खालि बाहिरको लागि मात्र काम गरेर हुँदैन नेपालकै गभर्मेन्टमा पनि राम्रो कम्पनीजहरूलाई पनि लुक्रेटिभ हुनु पऱ्यो द्याट दे हुन्छ नि choose to work in the government systems. That's why I started working in Nepal. I'm with you कि होइन मैले अघि नै भनेको त्यो न्यारेटिभमै एउटा चाहिँ हामीले अफ द रेकर्ड पनि कुरा गरेको थियौँ नि होइन म सोध्छु कि कहिले काहीँ होइन ठिक छ हामी विदेश गएर काम गरौँला होइन पढ्न जाउँला विदेश जाउँला काम गरौँला ठिक छ होइन नभए हामी विदेशै गएर चाहिँ बसौँला होइन त्यो पनि आफ्नो ठाउँमा छ त्यो संसारैभरि भारतीयहरूले पनि गरेका छन् बङ्गलादेशीले पनि गरेका छन् श्रीलङ्कनले पनि गरेका छन् प्रब्ली भुटनिजले पनि गरेका छन् होला होइन हाम्रै पेरिफेरीको कुरा गर्दाखेरि होइन पाकिस्तानीले गरेका छन् होइन अन्डरस्ट्यान्ड चाइनिज हेज डन इट होइन इट्स अन्डरस्ट्यान्डेबल बट द बेसिक फन्डामेन्टल इज म चाहिँ काम चाहिँ कहाँ गर्ने त भन्दा म त यहीँ गर्ने त हो त्यो एउटा बेसिक एउटा एसेन्स त हुन्छ नि त होइन वर्क इज वर्क नो यु विल वर्क यु होइन एन्ड थिङ्क अफ टेकिङ इट ग्लोबली मेबी होइन तिम्रो नुवा कफी तिमीले त अरू देशमा पनि त एक्सपोर्ट गर्नु मन छ नि त तिमीलाई probably गरि पनि रहेछौ होला नि त्यही त हो नि बिजनेस होइन त होइन कि म चाहिँ गएर चाहिँ के अरे अफ्रिकामा गएर कफी बनाउँछु भन्ने त त्यो थट प्रोसेस त एउटा त हुँदैन नि त यहाँ बनाउँछु एक्सपोर्ट गर्छु अनि भविष्यमा मिल्यो भने मेबी अफ्रिकामा पनि जग्गा किनेर बनाउने वातावरण बन्यो भने त्यो पनि गर्छु त्यो एक्सपर्टिज लाउँछु होला भन्ने हुन्छ नि त होइन मैले त्यो एउटा धारणा मात्र चाहिँ मैले आई वान्ट टु अन्डरस्ट्यान्ड द्याट यहाँ हुँदै भएन अब म गइहाल्छु कि बट हाउ मच टाइम विल यु एक्चुली गिभ टु दिस कन्ट्री के हुन्छ नि 1 वर्ष दिने हो कि 5 वर्ष दिने हो कि 10 वर्ष दिने हो कि 20 वर्ष दिने हो कि कति देशमा हामी 3जना घुमेका छौँ जुन देशमा त्यहाँ मान्छे भेट्दाखेरि दे थ्राइभ इन देयर मड के आफ्नो माटोमा थ्राइभ गर्ने मान्छेहरू हामीले भेटेका छौँ नि त होइन त्यो देशले चाहिँ के राइट गरिरहेछ र म जन्मेको देशले चाहिँ के गलत गरिरहेछ भन्ने त्यो प्रश्न चिन्ह म आफूलाई सोध्छु कि डु यु आस्क द्याट क्वेसन्स टु योरसेल्फ टु Yeah, because like I've got like मेरो साथीहरू छ when I was working in Dubai अहिले आएर I was working in a corporate office होइन the people that were working with me they're really well off right now भनौँ न they're really happy they've set their families जागिर खाँदैछन् कि बिजनेस गर्दैछन् आफ्नै जागिर खाँदैछ they're making good money they're happy क्या whereas for me I sacrificed everything and I came back to this country and I've been working tirelessly तर मेरो ग्रोथ र उसको ग्रोथमा डिफरेन्स चाहिँ छ सो इफ यु थिङ्क अबाउट इट मैले त नेपाल सेक्रिफाइस गरेर बाहिरै बसेर कमाएर त्यहीँ बसेको भए मेबी माई फ्युचर वुड हेभ बिन डिफरेन्ट अहिले आएर इट्स डिफरेन्ट बट वेन यु सी द्याट ग्याप भनौँ न बिट्विन माई सेल्फ एन्ड माई फ्रेन्ड्स हु बिन वर्किङ विथ मी त्यो ग्याप चाहिँ इट्स बिग क्या बिकज हामीले अब हाम्रो जेनेरेसनमा लाइक वी मिलेनियल्स एज सच हामीले अर्थक्वेक फेस गर्नु पाएको छ ब्लकेड फेस गर्नु परेको छ कोभिड फेस गर्नु परेको छ अब यो रेभोल्युसन फेस गर्नु पर्दैछ सो दिज आर अल थिङ्स द्याट आर जस्ट किपिङ अन पुसिङ आवर बिजनेस ब्याकवर्ड्स क्या अनि त्यो भयो भने त न्यू अन्टरप्रेन्योर्स विल थिङ्क लाइक वाइ विल आई यु नो इन्भेस्ट माई टाइम या I'd rather work for somebody else and just do a 9 to 5 and get good money rather than take this risk and come back to Nepal. त्यो fear चाहिँ आउँछ क्या अब चाहिँ and त्यसलाई चाहिँ we have to try and resolve it so that people come back to the country and start doing new businesses, new ideas, new entrepreneurs, give that kick to the economy क्या त्यो चाहिँ important छ. Why did you come back? I came back generally because love for the country, my family is here, everything is here. And I was like, I had some health issues as well in the Middle East due to the extreme heat. So I came back and I was like, यहाँ आएपछि यस्तो सजिलो भयो होइन फ्यामिली यहीँ छ लाइफ यहीँ छ त्यसपछि त आई थट वाइ टु गो ब्याक एन्ड वर्क फर समबडी एल्स वेन आई क्यान वर्क फर माई सेल्फ त्यो डिसिजन लिएर चाहिँ मैले यही सुरु गरेँ त्यसपछि मेजोरिटीको आपाले जे भने नि होइन मेजोरिटीको त्यही हुन्छ जस्तो लाग्छ कि होइन माई मदर वान्ट्स टु डाई इन नेपाल कि मेरो आमालाई यहीँ बस्नु छ होइन त्यसैले म यहाँ बस्यो अनेस्ट भने मैले होइन माई मदर डजन्ट वान्ट गो एनीवे मेरो आमा जहाँ छ म त्यहीँ बस्छु त्यो मेरो एकदम त्यो मेरो बेसिक कुरा हो होइन एन्ड आई एम इन द हार्डेस्ट बिजनेस इन नेपाल मिडिया इज इन द बटम अफ द पिरामिड यसो सोच्दाखेरि होइन कतै न कतैबाट त हामी त सबसे तल छौँ होइन वी रन थ्रु एडभर्टिजमेन्ट्स वी रन थ्रु स्पोन्सरसिप वी रन थ्रु बिजनेस हाउसेस थ्राइभिङ होइन अदरवाइज वी डोन्ट गेट एड्स होइन पेपर जसरी चल्छ हामी पनि त्यही त हो होइन भनिसकेपछि हो काम गर्न गाह्रो छ तर म कहिले काहीँ सोध्छु कहाँ गएर चाहिँ गर्थेँ होला त मैले यो वेयर वुड आई डु दिस इन विच कन्ट्री विल आई गो एड एन्ड डु समथिङ लाइक दिस यु नो or you call it entertainment or you call it any kind of work related to this के so त्यो एउटा बेसिक एसेन्स मात्र मैले अघि मनिषले भनिसकेपछि होइन मैले त्यो कल्पना गर्छु कि
कहाँ चाहिँ गएर चाहिँ गर्थ्यौँ होला त हामीले खाडीमा गएर कसैले काम गरिरहेछ भने त ऊ त फर्केर आउनुपर्ने हो अमेरिकामा गएर काम गर्ने हो भने त ऊ त मोस्ट प्रब्ली फर्केरै आउनुपर्ने हो बेलायत गएपछि पनि फर्केरै आउनुपर्ने हो अस्ट्रेलिया पनि कुन दिन त्यसले पनि त्यो च्याप्पा पारेपछि त फर्केरै आउनुपर्ने हो पोर्चुगलले च्याप्पा पारिसक्यो शरीरबाट पनि फर्केर आउनुपर्ने हो सो कहाँ जाने त भन्न खोजेँ कि मैले एन्ड इज इट सच अ ब्याड प्लेस टु डु बिजनेस ल यो 35 दिन अगाडिको कुरा गरौँ न कतिको डिफिकल्ट थियो कि ल 35 डेजको एक किसिमको सिस्टम थियो एमाले काङ्ग्रेसको गभर्मेन्ट थियो होइन ब्युरोक्रेट्सहरू थिए होइन जुन अहिले पनि छन् अब मोस्ट प्रब्ली कति त जालान् होइन यसो हेर्दाखेरि होइन माहौल सो भनिसकेपछि त्यो के अरे आजको दिनमा सरकार नयाँ आएछ काम गर्ने मान्छे त्यही नै छन् होइन गभर्मेन्ट मात्रै चेन्ज भएको छ पहिला र अहिलेमा फरक के भएको छ कि मैले त्यति मात्र भनिदिनु न अहिले त we can't say because it's still just started ni so we are still working with whatever the interim government is so अहिले त we cannot actually say what the problem is with them or what the problem is with us किनभने काम गर्ने टाइम चाहिन्छ नि पहिला अलिकति काम गर्नु पर्यो हेर्नु पर्यो यो सरकारले कस्तो हिसाबको फेरि है त एउटा बिजनेस कसैलाई खोल्नु मन छ भने बिजनेस खोल्न बन्द भएको छ अब त्यो त छैन नि त होइन लेट्स से आई वान्ट टु गो एन्ड ओपन अ बिजनेस टुमरो होइन मलाई एउटा कम्पनी दर्ता गर्न जानुपर्छ मन छ भने त्यो दर्ता गर्न बन्द भएको छ होला त उद्योगको आई डोन्ट थिङ्क बन्द भएको चाहिँ छैन नि होइन सो आज कसैले कोही युवाले सुनिरहेछ भने अथवा कोही somebody आई स्टार्टेड माई बिजनेस माई थर्ड बिजनेस इन माई 30s होइन सो मैले बिजनेस गरेर खोल्छु भने बिजनेस खोलिरहेछ ब्याङ्क चलिरहेछ ब्याङ्कको सिस्टम त पुरै भताभङ्ग त भएको छैन एक हिसाबले भन्दाखेरि होइन सो ब्याङ्कमा गएर मैले कोलाट्रल देखाएर मैले लोन लिन खोज्छु भने ब्याङ्क त खुसी साथ दिन्छ होला झन् अहिले त झन् पैसा पनि छ क्यारे धेरै ब्याङ्कसँग इफ आइ एम नट मिस्टेकन होइन सो त्यो सबै संयन्त्र त बनाएको छ नि त होइन एक किसिमको संयन्त्र त छ नि त छैन र त्यो त कम्प्लिट कोल्याप्स भएको छ त छैन त्यो त स्टिल द स्ट्रक्चर इज स्टिल द फाउन्डेसन इज सेट होइन गर्नु मन छ भने त छ पोसिबिलिटी राइट जस्ट अब तपाईँले आर यु एबल टु मेक प्रफिट आर यु एबल टु सस्टेन यर कम्पनी त्यो त आफ्नोमा भर पर्छ नि त्यसमा चाहिँ द्याट्स इम्पोर्टेन्ट नि कम्पनी खोलेर मात्र त हुँदैन नि कम्पनी प्रफिटेबल बनाउनु पर्यो इम्प्लोइजलाई स्यालेरी दिनु पर्यो सो अल अफ दिस थिङ्स हेभ टु बी असेस्ड क्या आई थिङ्क मलाई चाहिँ कस्तो लाग्छ भने अब आफ्टर आई केम ब्याक टु नेपाल होइन आफ्टर आई केम ब्याक टु नेपाल it took me almost 10 years to gather enough money that I can invest in another business. 10 वर्ष लाग्यो मलाई अलिकति पैसा like जम्मा गर्नलाई so that I can start something new होइन हामीको I started Alchi भनेर अर्को बोर्ड गेम कम्पनी and because but it took me 10 years to get that पुँजी होइन capital so that I can start something new होइन अब 10 वर्षपछि जुन आएछ पैसा आएछ त्यस्तै other people I mean त्यस्तै हुन्छ it's really hard to get capital and to save up enough नेपालमा बिजनेस गरेर होइन अब त्यो पुँजी कुनै ठाउँमा लगानी गर्नु भने आई हेभ टु रियली मेक स्योर द्याट होइन अल माई डक्स आर इन द रो होइन अब सबै चिज ठ्याक्क मिलिरहेको छ देश जति पनि पैसा मैले बचाएको छ त्यसलाई अझ बढाउनलाई के गर्नुपर्छ त भन्दा अब त्यही त लाइक यु सेड होइन सबै ब्याङ्क्सहरू ओपन कम्पनीज आर ओपन तर स्टेबिलिटी एउटा चाहिँ चाहिन्छ द्याट हुन्छ नि आई हेभ टु मेक स्योर द्याट हुन्छ नि ओके यो उसमा अब I invest right now. The policies are there, होइन पछि गएर होइन security is there that हुन्छ नि मेरो business जुन पनि लगानी गरेछ it will happen according to how I planned it भन्ने चाहिँ हुनु पर्यो अहिले I think business communityमा चाहिँ त्यही कि plan गर्नलाई for the next 5 years गर्नलाई चाहिँ we need a little bit of stability that होइन business will grow भनेर बिजनेसलाई चाहिँ यो भन्छ security चाहिँ पाउँछ भन्ने चाहिँ एउटा स्टेबिलिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ सो अगेन कमिङ ब्याक होइन सी गाइज आइम जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड दिस होइन 35 डेज अगो चाहिँ के स्टेबिलिटी चाहिँ दिएको थियो एमाले काङ्ग्रेसको सरकारले होइन जुन चाहिँ अब डाउन द रोड चाहिँ त्योभन्दा राम्रो चाहिन्छ भनेर कि यु वर्क विथ द गभर्मेन्ट यु एडभाइस द गभर्मेन्ट पोलिसीमा तिमीले काम गरेकै छौ नि होइन सो त्यतिखेर चाहिँ उनीहरूले चाहिँ के अस्योरेन्स चाहिँ दिएको थियो कि एउटा मात्र कुरामा निकाल्छु कि त्यो एक दिन जुन दिन पुलिस थिएन त्यो दिन अराजकता जसरी भयो त्यसले एउटा व्यापारीलाई र सबैलाई एउटा डर त पुर्याएछ त्यसमा कुनै डाउटै छैन त्यो एक दिनको कुरा गर्दैछु होइन 24 गते होइन त इफ आइम नट मिस्टेकन 24 गतेको दिन होइन मङ्गलबारको दिन एक किसिमको जुन डर भयो होइन व्यापारीका घरहरूसम्म पुगे के अरे आन्दोलनकारीहरू व्यापारीको के अरे बिल्डिङ्सहरू जलाइयो होइन त्यो सबै यस त्यसमा कुनै डाउटै छैन त्यो एउटा मात्र रिजन हो त
त्यो एउटा मात्र रिजन हो कि अन्य धेरै रिजन छन् कि अन्य धेरै कारणहरू छन् कि यो डर पैदा हुनको लागि? I think that is one of the biggest. सबसे ठुलो सबैभन्दा ठुलो त त्यही हो होइन, किनभने अब लाइक मेरै अल्छी मेरो बोर्ड गेम कम्पनीबाट पनि we worked quite hard to मेरो सेकेन्ड कम्पनी होइन सुरु गरेर बोर्ड गेम्सहरू बनाएर we were able to get it on Bhatbatinis, and Bhatbatini was the only one where जब काठमाडौँबाट बाहिर जानलाई they helped us होइन. अहिले हाम्रो गेम्सहरू धरानमा पोखरामा there's a multiple बाहिर आउटसाइड अफ काठमाडौँ पनि, अनि त्यहाँबाट हामीले मार्केट टेस्ट गर्न सक्यो कि ओके बाहिर पनि मार्केट छ भन्ने नेपालमा होइन. अब when all the Bhatbatinis were burned down, and हामीहरूको पनि कति स्टक त त्यही थियो. अब it's very hard for us to reach out to that market. अब अहिले उसमा होइन अब फेरि इन्भेस्ट गरौँ भने हाउ डु वी सी इफ द्याट मार्केट इज स्टिल देयर, किनभने त्यो नयाँ मार्केट रिच गर्नलाई त वी हेभ टु इन्भेस्ट क्वाइट अ बिट टु मार्केटिङमा एडभर्टिजमेन्टमा अल अफ द्याट. त्यो सबै गरेको अब अहिले फेरि वी हेभ टु विथड्र, अब फेरि अब नयाँ किसिमले सोच्नु पऱ्यो. सो द्याट इन्भेस्टमेन्ट गर्ने कि नगर्ने होइन, त्यो गर्नलाई होइन इज इट वर्थ इट अर नट भन्ने चाहिँ अब इट्स अ बिट अफ अ इन्स्टेबिलिटी राइट नाउ. सो फेरि जलाइदिएला कि भन्ने डर. एक्ज्याक्टली होइन. अब मलाई चाहिँ कस्तो भयो भने जुन किसिमले यो रिभोल्युसन भयो अगेन्स्ट करप्सन होइन, अगेन्स्ट द ओल्ड पार्टिज एन्ड अल, आई थिङ्क द्याट वाज राइट इन इट्स प्लेस. तर जुन किसिमले यो प्राइभेट सेक्टरतिर आयो आई थिङ्क द्याट वाज अ बिट अननर्भिङ फर अस होइन. यहाँ इन अ लिल बिटमा चाहिँ कि पैसा कमाउनु नै नराम्रो जस्तो हुन आयो जस्तो भइरहेको थियो, न्यारेटिभ अलिकति आइरहेको थियो. एन्ड आई थिङ्क द्याट इज अ भेरी स्केरी पार्ट फर बिजनेस अन्टरप्रेन्योर्स जसलाई, किनभने हामीहरूको काम भनेको पैसा कमाउनु, कसरी बिजनेस गर्ने, कसरी प्रफिट गर्ने हो. अनि द्याट डजन्ट मिन द्याट हामीले नराम्रो काम गरिरहेको, खालि के अरे करप्सन गरेर मात्र पैसा कमाएर त होइन. देयर इज सो मेनी बिजनेसेस होइन द्याट दे आर थ्राइभिङ बिकज अफ नट बिकज अफ द करप्सन एन्ड अल, आफ्नै उसमा बलबुतेमा पनि गरिरहेको छ. तर अहिले त पैसा कमायो भने नै यो त नराम्रो बाटोबाटै गरिरहेको जस्तो न्यारेटिभ चाहिँ आउन थालिरहेको थियो. द्याट आई थिङ्क इज अ भेरी स्केरी थिङ फर अन्टरप्रेन्योर्स. अन्टरप्रेन्योर्सहरूलाई चाहिँ द्याट इज अ भेरी नेगेटिभ सेन्टिमेन्ट जस्तो लाग्छ मलाई चाहिँ. ठिकै हो. होइन यो मैले किन चाहिँ यो कुरालाई उठाउन खोजेँ भन्दाखेरि जीव धनको डर भयो त्यो दिन, त्यसमा त कुनै डाउटै छैन होइन. त त्यो दिन कसलाई फोन गर्ने त, दमकल चाहियो भने कसलाई फोन गर्ने, एम्बुलेन्स चाहियो भने कसलाई फोन गर्ने, प्रहरी चाहियो भने कसलाई फोन गर्ने, लुट्न आयो भने कसलाई फोन गर्ने. त्यो एक दिन कसैलाई पनि कसैको पनि प्रोटेक्सन दिने एउटा धार तानिएको थिएन. एभ्रिबडी वाज इन इट फर हिमसेल्फ अर हरसेल्फ. आफूले आफ्नो जीवन आफै बचाउनु पर्यो. त्यही दिन फर्केर आउला कि भन्ने व्यापारीको सबसे ठुलो डर हो. नम्बर 1 डर के हो त? फर्केर आउला पनि फेरि कस्तो भने आई थिङ्क अघि मैले भने जस्तो होइन, द न्यारेटिभ चाहिँ अब करप्सनको अगेन्स्टमा हुनु पऱ्यो होइन. इट सुड नट बी अगेन्स्ट प्राइभेट सेक्टर अर द इन्फ्रास्ट्रक्चर द्याट बिजनेसेस हेज क्रिएटेड होइन. अब for me, मेरै छोरीको school got burnt. Ulan's got burnt. Ulan's, okay. I think Ulan's was doing an amazing job of creating an education platform where हुन्छ नि जुन like world class education नेपालमा दिइरहेको थियो. There were actually, I mean, there was no connection to any political party apparently, but just because some people tweeted about it, some people social media मा गरेको भरमा people were thought that it's political corruption ko paisa bhanera they burnt it down. But apparently they were actually giving out scholarships to underprivileged children. There was a lot of children from underprivileged which were funded by the fees harubata. So and त्यो गरेर fees, and it's a trust, so all the money stays in the trust. So it was reinvested in building the school better. So the teachers were trained in a really they were trained by professionals. कसरी बच्चाहरूलाई गर्ने भनेर अब त्यो जलाइदियो without any reason behind it, proper reason behind it. So mob बाटै justification के अरे जजिङ भयो कि होइन, यो करप्सनको पैसाकोले बनाएको कम्पनी भयो, लेट्स बर्न इट भन्यो भने त्यो जलाउने, त्यो चाहिँ आई थिङ्क इज अ भेरी ब्याड सेन्टिमेन्ट. अब हामीहरू नेपालमा बसेर जति काम गरिरहेको छ, वी वान्ट आवर किड्स टु बी एबल टु एक्सेस गुड इन्फ्रास्ट्रक्चर, गुड स्कुलिङ सिस्टम. अब गुड स्कुलिङ सिस्टमलाई यसरी जलाइन थाल्यो भने त इट्स अ भेरी बिग स्केयर फर अस होइन. अब वेयर एल्स क्यान वी सेन्ड आवर किड्स होइन. अर्को स्कुलमा पनि त्यस्तै भनिदिएला कि मेबी देयर इज अनदर पोलिटिसियनको इन्भेस्टमेन्ट इन द्याट स्कुल भनेर जराइदिएला कि भनेर होइन. द्याट त्यो बेसिक सेन्स अफ सिक्युरिटी भएन
होइन द्याट इज अ भेरी स्केरी पार्ट फर anybody who's trying to make a living in Nepal. I think that is a very important part that has to be taken care of, जस्तो लाग्छ. Speak out against corruption, why not? But violence, arson, यो चाहिँ अलिकति भएन क्या. अलिकति आफ्नो सबैले आफ्नो सेफ्टी त कन्सिडर गर्नु पऱ्यो नि. त्यो हिसाबले entrepreneurs will consider उसको जलायो. Next it might be you in line. Yep. Then automatically someone else will be in line. So we have to consider all these aspects. Okay? So yeah, corruption is a no. That anyone and everyone says the same thing. That your violence, jalaune, kutne, it didn't make sense. This much. So त्यो दिन धेरै व्यापारी घरानाहरूको घर साथसाथै व्यापारै आगो लाग्यो होइन त्यो थट प्रोसेस आफूहरूको थट प्रोसेस के छ त्यसमा होइन त्यो कम्प्लिट गलत भयो त्यो बाहेक अरू केही भन्नु मन छन् त अरू केही शब्दहरू अनेस्ट सोधेँ मैले त्यो बाहेक अरू केही छन् त मलाई त आई वर्क विथ द गभर्मेन्ट अ लट क्वाइट अ लट अनि बिकज I've always chosen the honest way. मलाई चाहिँ more than I wanted to bring that change in Nepal. मैले अघि भने 2015 earthquake पछि I realized that नेपालमा change चाहिँ आउनुपर्छ भनेर. So I've been working, instead of complaining, I've been working in bringing proper systems in Nepal. हैन तर I think this revolution is a very refreshing for us because हामीलाई जो पनि यो डेभलपमेन्ट सेक्टरमा लागिरहेछ they all know that the water has gone above the level. सोचेको भन्दा धेरै भ्रष्टाचार भन्न पनि मैले त्यो मेरो शब्दै ठिक छैन कि यो होइन भ्रष्टाचारै नहुने ठाउँमा होइन त्यो पानी के भन्छ टाउकोभन्दा माथि नै पुगेर चाहिँ भ्रष्टाचार भइरहेको थियो होइन त हजुर सो राम्रो काम गर्ने there are still companies who do really honest business होइन टेकमा पनि there is companies who do really honest business राम्रो सिस्टम्सहरू ल्याइरहेको छ नेपालमा पनि if you see tech systems पनि नेपालमा there are government systemsहरूमा पनि really amazing systems which नेपालबाट राम्रो भएर बाहिर पनि एक्सपोर्ट भइरहेछ होइन तर कस्तो भने राम्रो गर्नेहरूलाई चाहिँ प्रोत्साहनै छैन होइन राम्रो गर्न थालेपछि वान्स इट रिचेस अ सर्टन लेभल स्केल अप गर्ने बेलामा भ्रष्टाचार आउँछ कसैले के भन्छ दुःख दिन थाल्छ अनि राम्रो काम गर्ने मान्छेहरू दे आर अल डिमोटिभेटेड एन्ड द्याट वाज ह्यापनिङ फर अस एज वेल होइन वी अलवेज चोज द अनेस्ट पाथ किनभने मलाई चाहिँ मोर देन मेकिङ मनी आई वाज लुकिङ एट मोर एट हाउ टु बिल्ड द सिस्टम भन्नेमा आई वाज फोकसिङ होइन अनि त्यही कि त्यस्तोमा गर्ने बेलामा देयर इज अ लट अफ हर्डल्स द्याट कम्स इन आवर वे. So I think this revolution was quite refreshing for us that, okay, now that हाम्रो जस्तो companyहरू will have a better chance as bringing a change भन्ने चाहिँ हामीलाई लागिरहेछ तर अब let's see that फेरि if the system goes back to 360 degree गर्ने हो भने चाहिँ it will be very hard for us. केही व्यक्तिहरू केही बिजनेस हाउसेसहरू अथवा कुनै स्पेसिफिक बिचौलियाहरूले गर्दा चाहिँ त्यो सब बिजनेसेसहरू अथवा हुन्छ नि कति धेरै कुराहरू चाहिँ आफ्नो होल्डमा आफ्नो पकडमा मोनोपोली हिसाबले राखेको हो त अब एग्री सेक्सनमा हेर्नुभयो भने लाइक आई सेड अर्लियर यत्रो वर्ष भइसक्यो कृषिमा हामी काम गरेको एन्ड आई स्टिल डोन्ट ह्याभ सब्सिडाइज इन्ट्रेस्ट पेमेन्ट्स है यसलाई एकदम सहज रूपमा बुझाइदिनु पर्दा आफूलाई लोन चाहिएको बेलामा सब्सिडाइज लोन पाउँदै नपाउने बिकज एग्रिकल्चरको जुन त्यो ब्राकेट हुँदो रहेछ हरेक ब्याङ्कमा अथवा हरेक इन्स्टिट्युसन उनीहरूको त्यो म्याक्स आउट हुँदो रहेछ सो पिपल विल टेक द्याट मनी टु दे वन्ट डु एग्रिकल्चर तर त्यो सब्सिडाइज इन्ट्रेस्ट चाहिँ उनीहरूले बेनिफिट लिने भयो क्या सो it's been years and years near like this. It's been over 10 years and I still pay the interest as per the bank rate. I do not get the subsidized rate. Yeah? So afternoon Nuwa coffee के कुरा गरे हो correct. So Nuwa coffee लाई आजको दिनसम्म पनि 10 वर्षदेखि मैले मेरो लोन सब्सिडाइज गरिदिनुस् मेरो यत्रो खेतबारी लाछु मैले हैन यति धेरै चाहिँ मैले गरेको छु मलाई मद्दत गरिदिनुस् भन्दाखेरि आजसम्म कुनै पनि ब्याङ्कले सब्सिडीमा लोन दिएको छैन कसले गयो त त्यो लोन त्यसपछि त एउटा त ब्राकेट हुन्छ त होइन त्यही त अहिले आएर अब थाहा हुन्छ बिस्तारै अब सबै कुरा खोल्दैछ मान्छेको अब कसले त्यो पैसा लियो कहाँ चलायो त्यो त लाइक अहिले भन्छ नि सबैजनाले छानबिन गर्नुपर्छ नि यो कुरा एग्रिकल्चर भनेपछि त अब नुवा स्टेट कफी नेपालको लार्जेस्ट प्राइभेटली ओन कफी एस्टेट हाइएस्ट प्रोडक्सन 4 इयर्स भइसकेको छ होइन सो हामी यति गर्दैछ हामीले एक्सपोर्ट गर्छ जापान ताइवान थाइल्यान्ड कोरिया एसिया पेसिफिकमा यति एक्सपोर्ट गर्छ तर रेकग्निसन चाहिँ छैन क्या कतिजनालाई रोजगारी दिएको छ अबाउट 200+ होला सो 200 भन्दा धेरैलाई रोजगारी पनि दिएछ करेक्ट हामी नुवाकोटमा गएर पहिला हामीलाई 8 घन्टा लाग्थ्यो त्यो ठाउँ पुग्नु
अहिले पो 3 घन्टा लाग्छ. द्याट इज डेभलपमेन्ट क्या, त्यो राम्रो हो. तर अहिले आएर वेन इट कम्स टु द फाइनेन्सियल बेसिसमा द मोनिटरी एन्ड ग्रान्ट्स एन्ड सब्सिडाइज इन्ट्रेस्ट, त्यो चाहिँ अलिकति एक्सेसेबल हुनु पऱ्यो टु रियल प्लेयर्स इन द मार्केट क्या, जसले रियल जेन्युन काम गरिरहेको छ, न कि यतिकै कम्पनी खडा गर्यो, पैसा लियो, आफ्नै तरिकाले चलायो, नो वान नोज वेयर द मनी इज युज क्या. रियल एग्रिकल्चरमा गएको छ कि छैन त्यो पनि हेर्नुपर्छ क्या यस्तो. सो एक हिसाबले भन्दाखेरि कृषिमा नुवा कफी आजको दिनमा सबसे ठुलो कफी प्राइभेटली ओन्ड कफी स्टेट होइन, जसलाई चाहिँ आजको दिनसम्म पनि फेरि भन्छु म, ब्याङ्कले सब्सिडीमा लोन दिएको छैन. 10 वर्षमा मागिरहे अहिलेसम्म छैन. बिकज एभ्री ब्याङ्कको अप्यारेन्टली लिमिटेड पाउँछ, त्यो लिमिटेड थाहा छैन के भइरहेछ. बट या कसैले पाइरह होला. करेक्ट, एडभान्टेज पाइरहेछ, तर मैले चाहिँ पाएको छ, लाइक नुवा स्टेटले चाहिँ पाएको छैन, हाम्रो कम्पनीबाट चाहिँ छैन क्या. मेबी चियावालालाई दिइरहेछ कि चियातिर लाग्नुपर्ने हो कि होइन, फेरि अरू कसैलाई दिइरहेछ कि त्यो पनि होला होइन. मेबी त्यो चियावालाको अथवा अरू कुनैवालाको कम्पनी मात्र छ होला होइन. सो आई थिङ्क मेरो काजी स्टुडियोजमा पनि होइन, हामीले चाहिँ 2019मा वी गट अ कन्ट्र्याक्ट वर्क एन्ड वी वेन्ट फर अ बिडिङ एन्ड देन त्यसमा चाहिँ हामीले वी गट अ कन्ट्र्याक्ट टु सेट अप सिस्टम्स इन बङ्गलादेश. बङ्गलादेशमा नेसनल न्युट्रिसन ट्र्याकिङ सिस्टम्सहरूको लागि भनेर हामीले वी गट अ कन्ट्र्याक्ट. तर त्यसैको लागि चाहिँ वी ह्याड टु गो देयर एन्ड देन बिल्ड द सिस्टम अनि त्यहाँ सब इम्प्लिमेन्ट गर्नुपर्ने थियो. सो आई वेन्ट टु द banks so that हामीले contract the पाएँ, तर we had to invest in the beginning. So I went to the bank saying, okay, I already have the contract, I have these contract papers, सबै छ होइन, I need a loan to go set up over there भनेर राख्दाखेरि it took me almost a month to get all the paperwork ready. यो चाहिन्छ, त्यो चाहिन्छ, तपाईँको यो कन्ट्र्याक्टको यो के अरे गरेर ल्याऊ, यसो भनेर सबै गऱ्यो. 1 महिनापछि गऱ्यो. अनि तपाईँको अब कोलाट्रल के राख्ने त भने, म त आई डोन्ट हेभ जग्गा, आई डोन्ट हेभ, माई ड्याड हेज जग्गा, आई डोन्ट हेभ एनिथिङ, माई ड्याड हेज लाइक 1 हाउस होइन, त्यो गर्नु बाहेक आई डोन्ट हेभ एनिथिङ. अब आई डोन्ट वान्ट आस्क माई ड्याड टु के अरे वाउच फर मी, उसको जग्गा उसको होइन मिहिनेतको उसको लागि म किन गर्ने होइन. अब त्यो नभइकन आई डिन्ट गेट अ लोन होइन. अब आई वेन्ट टु बङ्गलादेश, आफैले गरेर आफैले सबै गरेँ. 2 वर्षपछि आई केम ब्याक, आई स्टेड इन बङ्गलादेश अलमोस्ट फर 2 years एन्ड देन 2 वर्षपछि आई केम ब्याक. यहाँ आउँदाखेरि आई वान्टेड टु बाई अ कार, गएँ गाडी किन्नमा गएँ, ब्याङ्कमा आइम ट्राइङ टु बाई अ कार भन्दा चाहिँ विदिन 24 hours आई गट द लोन. सो प्रोडक्टिभ सेक्टरमा जब बिजनेस गर्न खोजिरहेको छु, सो हार्ड टु गेट अ लोन होइन नेपालमा. वेयरएज गाडी विच इज अ नन प्रोडक्टिभ होइन, गाडी एउटा किन्नलाई, लग्जरी आइटम किन्नलाई चाहिँ इट्स द लोन सिस्टम इज सो इजिली सेटअप द्याट इन 24 hours आउँछ होइन. सो आई थिङ्क द्याट पोलिसी लेभलमा पनि द्याट आई थिङ्क बिजनेस गर्नलाई त इट्स वान अफ द ब्याकबोन्स द्याट होइन, क्रेडिट सिस्टम होइन, कसरी यो फाइनेन्सियल उ गर्ने भनेर. अब त्यसैमा प्रब्लम्सहरू छ कि, त्यसैमा कतिवटा हर्डल्सहरू क्रिएट गरिदिएछ हामीहरूलाई होइन. आई थिङ्क द्याट हेज टु चेन्ज एन्ड आई थिङ्क अहिलेको द न्यू गभर्मेन्ट द्याट देयर इज, आई थिङ्क देयर रियली रिसेप्टिभ टु दिज काइन्ड अफ सजेसन्स द्याट वेआर लुकिङ फर. एन्ड आई वुड रियली लभ टु सी give suggestions through our organizations. यस्तो किसिमको चेन्जहरू चाहिँ आउनु पर्यो गभर्मेन्टमा, सो द्याट अन्टरप्रेन्योर्स क्यान डु बिजनेस होइन. अन्टरप्रेन्योर्सहरूलाई यस्तो काम गर्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ आई थिङ्क we have to make those changes. Ground level ma entrepreneurs भनेको हाम्रै organizationsहरुकै हुन्छ. So we have more experience on what's going wrong, what should be amended त्यो basis मा चाहिँ. So I think CNIYEF मा चाहिँ we've after the revolution all हामीले चाहिँ we sat together with all our members हरुसँग बसेर चाहिँ what changes do you think is good for entrepreneurs? We created a big document. So we'd love to see the document. We have a Google doc, but it's still under works. I'd share it with you once it's ready, but I'd love to collaborate with NYEF as well on making that document. We're actually talking on the same thing. Let's work together and coming up with suggestions. Collectively, CNI र FNCCI को young entrepreneurs you collectively ल्याछ भनेपछि त्यसको weight त झन् कति ठुलो हुन्छ होला. Yeah, definitely. And these are all from actual entrepreneurs who's working in the field, young entrepreneurs are, and would love to collaborate and then give these recommendations to the current government. यस्तो कि मैले भने चाहिँ अघि न यही कुरा हुँदाखेरि आज कसैले व्यापार गर्न रोकेको छैन नि. मलाई चाहिँ हैन, मलाई त्यो एक दिन हो, त्यो एक दिन चारैतिर आगो लाग्यो. त्यो आगो नलायो भए फेरि यत्रो रेभोल्युसन पनि हुँदैन थियो, यत्रो सत्ता ढल्दैन थियो कि. मान्छेले त्यो बुझ्न पनि जरुरी छ जस्तो लाग्छ कि मलाई हैन. त्यो जमानामा माओवादी काठमाडौँ छिरेपछि त बल्ल त यत्रो राजाले त्याग गरायो त
होइन अनि त्यसपछि हामी यहाँसम्म आइपुग्यो 2015मा यो संविधान आयो होइन अब त्यो दिन त्यो सबै नभइदिएको भए प्रब्लली यो दिन आउँदैन थियो होला मैले भन्न खोजेँ होइन त्यसमा कोले साँच्चीकै चाहिँ के अरे आवाज उठाएर कोले गएर चाहिँ पेट्रोल छर्केर बाले अथवा कुनै के गरेर बाले त्यसको हिसाब किताब त्यसको के अरे सबै डिटेल्स त्यो केही समयमा निस्कि नै हाल्छ होइन सो त्यो दिन जस्तो दिन हामीले देख्नु पर्दैन होला भन्ने मलाई लाग्छ अनेस्ट है मैले अनेस्ट भएर भने होइन आज कसैलाई व्यापार सुरु गर्नु मन छ भने गएर उसले त व्यापार आपाले भने पनि एकदम करेक्ट हो कि बिजनेस गर्न कम्पनी खोलेर मात्र हुँदैन आई एग्री बट एउटा स्टार्ट त त्यो हो नि त सुरुवात त हो नि त होइन सबसे गाह्रो टाइममा जसले व्यापार गर्न सक्यो सबसे गाह्रो टाइममा जसले सुरुवात गर्न सक्यो र जसले व्यापार अगाडि बढाउन सक्यो त्यो व्यक्ति पछिसम्म टिक्नेवाला चाहिँ छ सजिलो टाइम खोजेर व्यापार गर्छु भने पनि त्यस्तो टाइम चाहिँ मोस्ट प्रब्ली कहिले पनि हुँदैन होला मैले यो कोभिडमा सुरु गरेँ जब ठ्याक्क लकडाउन हुँदाखेरि ठ्याक्क मेरो त्यो टिभी चाहिँ लकडाउनभन्दा एक रात अगाडि त्यो टिभी इन्स्टल गर्ने व्यक्तिले इन्स्टल गरेर 8 बजी राति इन्स्टल गरेर घर गयो टिभी अनलकी होला नि अन हुन्छ अझसम्म है होइन भनेपछि इज देयर अ गुड फेभरेबल टाइम टु डु बिजनेस त्यस्तो भएको छ कहिले यो टाइम चाहिँ बेस्ट टाइम हो भनेर कहिले छ होला त बिजनेस गर्नलाई त्यस्तो त हुँदैन बिजनेस अल बिजनेसेस हेभ देयर ओन हर्डल्स होइन कहिले राम्रो टाइम हुन्छ कहिले नराम्रो टाइम हुन्छ इट्स जस्ट यु हेभ टु सस्टेन योर सेल्फ थ्रु गुड एन्ड ब्याड के बोथ यु कान्ट से त्यो हुन्छ नि म यो टाइममा बिजनेस खोल्छु पिक हुन्छ मजाले कमाउँछ हुँदैन नि कमाउला तर फेरि पछि लस पनि त जाला नि सो देयर इज नो सेट टाइम क्या कुन चाहिँ देश चाहिँ व्यापार गर्नको लागि चाहिँ सबसे बेस्ट देश रहेछ त त्यस्तो छ कुनै देश व्यापार गर्नलाई चाहिँ यो देश चाहिँ बेस्ट देश यो देशमा चाहिँ एकदमै दामी चाहिँ हामीले व्यापार गर्न सक्छौँ भन्ने कुनै छ होला त्यस्तो देश होइन अब अन्टरप्रेन्योरको हिसाबले हेऱ्यो भने त वी हेभ टु थिङ्क अबाउट द फर इक्जाम्पल सेल्स हेर्नु पऱ्यो नि हामीले इन्डियामा गएर दिल्लीको मार्केट मात्र सेल्स गर्नु इफ यु एबल टु सेल ओभर द्याट यु विल क्याप्चर मोर देन नेपाल क्या त्यतातिर त्यस्तो पावर छ क्या त्यहाँ पर्चेसिङ पावर छ पपुलेसन छ वेयर इन नेपाल अलिकति हाम्रो चाहिँ यतातिर आई फिल लाइक पर्चेसिङ पावर पनि लो भयो अनि पिपल आर नट विलिङ टु सोर्ट अफ गो आउट देयर एन्ड यु नो स्पेन्ड मनी अन फन थिङ्स अर डिनर्स एन्ड स्टफ अलिकति लिमिटेड नै छ क्या हाम्रोमा चाहिँ सो नेपालको पोसिबिलिटी चाहिँ छ तर द पिपल हेभ टु बी रिच क्या यहाँ चाहिँ लाइक एज एन यु निड टु आई अन्डरस्ट्यान्ड मेरो एउटा मित्र पुणेमा उहाँले चाहिँ पढ्नुभयो होइन यो स्टोरी उहाँले पुणेमा पढ्नुभयो उहाँले पुणेमा पढिसकेपछि उहाँ चाहिँ मुम्बई गएर काम गर्नुभयो होइन केही समय उहाँले काम गरिसकेपछि चाहिँ होइन उहाँ एकदम अब उहाँले आफ्नो सिपहरू सबै सिक्नुभयो होइन उहाँले जान्नुभयो बुझ्नुभयो होइन अनि उहाँ त्यसपछि नेपाल आउनुभयो कि नेपाल आएर चाहिँ त्यो टाइममा हामी बसेर कफी खाएर बेलामा उहाँले एकचोक भन्नुभएको थियो कि मलाई बडो मन पऱ्यो कि त्यो कुरा होइन उहाँले के भन्नुभयो भने म 1000मा 1 हुने कि 10मा 1 हुने Do I want to be 1 in 1,000 or do I want to be 1 in 10? Yeah. Here, you can be 1 in 10. Correct. उसले पुणेमा पढ्यो उसले बम्बईमा त्यो सिप सिक्यो उसले नेपालमा आएर एक्चुअली त्यो व्यक्तिले एज अ नेपालमा त्यो सिकेको कुराहरू यहाँ इम्प्लिमेन्ट गर्दैछन् होइन कति धेरै एडभर्टिजमेन्ट हामीले हेऱ्यो भने टेलिभिजनमा होइन अथवा मोबाइल फोनमा उहाँले खिचेको छ कि होइन भनेपछि नुवा त एउटै छ त नुवाकोट त एउटै छ त्यो कफी त यहीँ गर्न मिल्छ इमेजिन इफ यु डुइङ द सेम थिङ इन इन्डिया एक्जाम्पल कम्पिटिसन होइन यही कार्ड अल्छी भारतमा पनि त गर्न सकिन्छ लान त सकिन्छ नि त यही आफूले बनाएको होइन त्यो एक्सपोर्ट गर्ने वातावरण चाहिँ भन्नु पर्यो त्यही होइन त डाउन द रोड कि आँखा चिम्लेर चाहिँ आपाले चाहिँ नुवा कफी चाहिँ हामी चाहिँ भारतमा चाहिँ भारतको मार्केट चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ अब आउने गभर्मेन्टले चाहिँ खोलिदिन सकोस् भारतको मार्केट भारत र नेपालसँग समन्वय चाहिँ अथवा चाइना र नेपालसँग समन्वय चाहिँ एकदम राम्रोसँग गरिदियो भने नुवाकोटमा बनेको फलेको के भन्छ कफी होइन मजाले चाहिँ एउटा साङ्घाईमा बसेको व्यक्तिले चाहिँ पिउने वातावरण बनोस् अथवा मुम्बईमा बसेर चाहिँ कसैले पिउने वातावरण चाहिँ बनोस् होइन त त्यो एउटा चाहिँ हुन सक्नु पर्यो होइन त त्यो हुनलाई रोकेको चाहिँ कसले थियो त के कुराले चाहिँ रोकेको थियो त त्यो हुनलाई आई डोन्ट नो आई थिङ्क त्यसमा चाहिँ इट्स मोर टु डु विथ हाम्रो प्रोडक्सन स्केल जस्तो कि बाहिरतिर डिमान्ड आयो भने त इट्स इन टन्स एन्ड टन्स मेट्रिक टन्सको डिमान्ड आउँछ नि नेपालको प्रोडक्सन भनेको अहिले यहाँ डोमेस्टिक डिमान्ड नै यस्तो हाई छ कफीको लागि त्यो इन्टरनेसनल मार्केटलाई पनि त अब वी कान्ट केटर टु देम क्या
पहिला डोमेस्टिकमा पनि केटर गर्नु पऱ्यो, इन्टरनेसनलको पनि डिमान्ड हेर्नु पऱ्यो, अनि बेसिकली प्रोडक्सन बढाउनु पऱ्यो नेपालले. So fine, all right. So make me understand this like a 5-year-old, है त, क्लास 8 arithmetic, है त, होइन. ब्याङ्कले सब्सिडी दियो अरे होइन, भयोभरको आजको दिनमा 5वटा टप A ग्रेड ब्याङ्क, ल 3टा A ग्रेड ब्याङ्कले एप्पललाई, ल एप्पा डोन्ट वरी ब्रदर, हामी तपाईँलाई के अरे 500 करोड दिन्छौँ, जानुहोस् नुवा कोर्ट जता जानु छ, क्याब्रे जानुहोस्, जता जानु छ तपाईँ खोल्नुहोस् मजाले, र तपाईँलाई चाहिँ हामी ढुक्का साथ पैसा दिन्छौँ. वुड यु गेट इन्टु दिस राइट अवे? Yeah, more than happily. There's a demand, and the supply is not enough, demand is high. डन. अब उद्योग मन्त्रीले गएर अहिले त सिन्हा सर हुनुहुन्छ के अरे, पछि फ्युचरमा चुनावपछि जो आउनुहुन्छ होइन, उहाँले गर्छ एप्पा हामी चाइनिजसँग गएर कुरा गर्छौँ, हामी भारतीयसँग गएर कुरा गर्छौँ, तपाईँ सबसे ठुलो प्राइभेट कफी के अरे कम्पनी नेपालको होइन, तपाईँ उता गएर चाहिँ बेच्नुहोस्, बुटिक वेमा बेच्नुहोस्, हामी सपोर्ट गर्छौँ भन्यो भने वुड यु एक्चुअली इन्भेस्ट 10 years of your life to do this? Yeah, happily त्यसमा त, because there's chances of growth, there's like support, why not भयो नि. अहिले त सबै आफैले हेर्नुपर्छ. बट इफ यु हेभ लाइक फर इक्जाम्पल लाइक यु सेङ ब्याङ्कहरू आएर सब्सिडाइज इन्ट्रेस्ट मै दिन्छु भनेपछि त म लिइहाल्छु नि. त्यो उद्योग मन्त्रीले आएर भन्छ आउनु, आल ओपन द गेट वे फर यु फर अदर कन्ट्रिज भनेपछि त म गइहाल्छु नि त्यसमा. अहिले आएर ट्रेड सोजहरूमा जानुको लागि, कफी कन्फरेन्सेसहरूमा जानुको लागि मेरो आफ्नै पैसा हाल्नुपर्छ नि, गभर्मेन्टले त दिँदैन यसमा. सो दिज आर अल प्रमोसनल प्याटर्न्स विच हेभ टु बी इम्प्लिमेन्टेड टु क्रिएट सेल्स क्या. अनि त्यसमा चाहिँ अब जेनरली वी वुड एक्सपेक्ट सम सपोर्ट फ्रम नेपाल गभर्मेन्ट क्या. नट एक्सपेक्ट, दिन्छ सपोर्ट के होइन, दियो सपोर्ट होइन. एक्सपेक्टेसन इज समथिङ एल्स होइन. नाउ वी आर इन न्यू वर्ल्ड अब, डोन्ट गेट कन्फ्युज्ड. अल द ओल्ड गाइज आर नट देयर होइन, डोन्ट वरी, नट देयर एन्ड दे आर नट गोना कम ब्याक, नट गोना कम ब्याक. राइट. सो सपोज अब आउने फ्युचरको गभर्मेन्टले चाहिँ होइन एक्चुली तिमीलाई कि पैसा पनि दिन्छु, बिजनेस गर, अझ खोल होइन, कफी चारैतिरबाट गर होइन, अनि त्यसपछि म विदेश जानलाई पनि सपोर्ट के अरे विदेश बेच्नलाई पनि सपोर्ट गर्छु भन्यो भने वुड यु इन्भेस्ट 10 to 20 years of your life? Yes, I would. Yes or not? Yes. I would definitely invest. Support छ भने त why not? भइहाल्यो नि त. यो यही कुरा, मेक स्योर द्याट यु गाइज बोइज कट अ क्लिप अफ दिस एन्ड पोस्टेड अल ओभर द प्लेस होइन, अनेस्ट. किनभने मैले खोजे त यही हो नि त नि होइन, तिमीले खोजे पनि त यही त होला नि प्रब्लम होइन त, कि एक्चुली गेटवे खुल्यो भने. मेरो मनमा एउटा कुरा खड्किन्छ कि होइन, मैले 50 चोटि भनेको छु, आई से इट अल माई लाइफ होइन. मिनबहादुर सरले एउटा चाहिँ यही तिमीहरूकै कुन चाहिँ कार्यक्रममा, CNI हो कि FMCCIको कार्यक्रममा मिनबहादुर सरलाई बोलाएर चाहिँ मिनबहादुर सरसँग 1-to-1 भएको थियो होइन. अनि त्यो 1-to-1 म बसेर सुनेको थिएँ कि होइन, म एज अ होस्ट म आफै अडियन्स भएर बसेर सुनेको थिएँ, जहाँ चाहिँ उहाँले भन्नुभएको थियो कि मलाई भाटपट्टि नै खोल्ने मौका अरू कुनै देशमा दियो भने म खोल्छु. It was at the startup fest. स्टार्टअप फेस्टमा होइन, एक्सपिरियन्स छ. 25 वर्षको एक्सपिरियन्स, त्यो 25-30 वर्षको एक्सपिरियन्स म्याटर्स अ लट होइन. के अरे त्यो कसरी खोल्ने, कसरी चलाउने, त्यो सबैको त्यो एउटा त्यो कम्पनी पनि छ, त्यो कम्पनीले पनि गरि नै हाल्छ. त्यही मोडल अरू कुनै ठाउँमा लगेर गरियो भने वुन्ट द्याट वर्क? Yeah, not just that, even like if I think if he was able to open in India ma kholna sakyo bhane, think about all the companies like hamirko jasto who can export our products in Bhatpatini, and if it was in India, how much reach we could have naya market ko lagi. I think that would have been an amazing, yesto kisimko gateways is what we need. आपा म जन्मेको देशमा यदि विदेशी गाडी यसरी आएर बिक्छन् भने, विदेशमा बनाएको गाडी हामी आँखा चिम्लेर अड्याप्ट गर्न सक्छौँ भने, त्यही देशमा मेरो माटोमा फलेको कफी चाहिँ किन बेच्न नसक्ने? राइटली. आर यु गेटिङ मी व्हाट आई एम ट्राइङ टु से होइन? त्यो गेटवे त दुवै साइडको हुनु पऱ्यो नि त नि, एउटा साइडको मात्र गेटवे भएर त भएन नि त नि होइन त. द्याट्स व्हाट आई एम ट्राइङ टु से कि होइन, हाम्रोमा जे कुराहरू, जस्तै फर इक्जाम्पल कफी इज वान विच यु आर डुइङ, योर फ्यामिली इज डुइङ होइन. वाट आर द अदर 50 थिङ्स द्याट वी कुड आइडेन्टिफाई होइन, द्याट यु गाइज कुड आइडेन्टिफाई? ट्रेडिङ बाहेक भने है मैले, ट्रेडिङ भने होइन है मैले होइन, त्यो उताबाट ल्याउने मात्र भने होइन कि मैले. हामीले चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ, इम्पोर्ट मात्र होइन, एक्सपोर्टमा चाहिँ मेबी 50 थिङ्स द्याट वी कुड एक्चुली एक्सपोर्ट. मेबी यु गाइज क्यान सिट एन्ड वर्क अन द्याट एन्ड गिभ इट टु द गभर्मेन्ट, एन्ड मेबी द गभर्मेन्ट क्यान एक्चुली वर्क अन द्याट. एक्चुली भन्न खोजेँ कि मैले, हुन्छ नि रियल टाइममा, जुन गभर्मेन्टलाई थाहा पनि छ होला, सचिवजीहरूलाई मजाले थाहा छ होला होइन, बिचौलिया बिना
घुस नखाइकन एक्चुअली हामीले 10 वर्षसम्म त्यो काम गर्न सक्यौँ भने होइन कसैलाई नठगिकन कसैलाई पैसा नदिकन होइन अन्डर द टेबल अबभ टेबल केही नगरिकन एक्चुअली 10 वर्ष गर्न सक्यो भने फर इक्जाम्पल लाइक कफी होइन ओर टी ओर एनिथिङ लाइक द्याट त्यहाँबाट पनि त एउटा राम्रो आम्दानी त हुनसक्छ होला नि हुँदैन होला र हामीलाई where did we go wrong भनेर मलाई त्यो सोच्नै मन छैन कि अब चाहिँ के किनभने जे भइसक्यो होइन अब तिनीहरूको त त्यो पर्दाफास त डाउन द रोड हुन्छ नै होइन बट एक्चुअली इफ यु कुड आइडेन्टिफाई 50-100 थिङ्स हेभ युर टिम स्टार्टेड वर्किङ अन द्याट Yep, we have actually CNIYEF, but we were looking at what नेपालको लागि सबैभन्दा बेस्ट प्रडक्ट्सहरू बेस्ट थिङ्स द्याट वी क्यान एक्सपोर्ट के त्यो स्वदेशी भन्ने के थियो नि होइन द्याट यु गाइज आर वर्किङ अन वी हेभ अ स्वदेशी क्याम्पेन नेपाली प्रडक्ट्सहरूलाई चाहिँ अझै प्रमोट गर्ने कसरी हाउ क्यान वी मेक इट इजियर पोलिसी वाइज एज वेल एज मार्केट रिच वाइज हाउ क्यान वी मेक नेपाली प्रडक्ट्स मोर एक्सेसिबल भनेर वी हेभ अ स्वदेशी भन्ने क्याम्पेन नै छ त्यस्तै वी हेभ डिफ्रेन्ट कमिटिज द्याट वर्क अन सिमिलर थिङ्स वान थिङ द्याट नेपाल डेफिनेटली सुड एन्ड इज ट्यापिङ अन इज tech exports. I think that is the next big thing for every developing country right now. Tech export is something that अहिलेको जस्तै revolution हुँदाखेरि पनि something that hasn't been affected that much. किनभने सबैजना घरै बसेर गर्न सकिरहेको छ यो कुरो and I think अहिले I feel like formal channel भन्दा पनि there's a lot of freelancing work that's happening that's earning a lot of foreign revenue. I think if we can really channelize, make it make a proper system for this, how to export our tech services and give more subsidies or make it more government level बाटै यसलाई अझ राम्रो कसरी बनाउने सजिलो कसरी बनाउने गर्यो भने Nepal can be one of the tech hubs, especially AI अहिलेको यो internationally जुन revolution भइरहेको छ tech system मा I think Nepal can be one of the big partners in that. यो ब्रेन ड्रेनको कुरा हामीले अघि नै गर्दै थियौँ नि होइन अ लट अफ फ्रेन्ड्स हु आर आउटसाइड नेपाल होइन दे वान्ट टु गिभ ब्याक टु द कन्ट्री के होइन दे डेफिनेटली वान्ट टु गिभ ब्याक होइन आफूहरूकोमा कोही अन्टरप्रेनर्सहरू नेपाल बाहिर बिजनेस गरेको अथवा नेपाल बाहिर के गर्न खोजेको अन्टरप्रेनर्सहरू पनि आर दे इन टच विदिन योर इकोसिस्टम अर नो I'm sure there are, but I've not gotten in touch भनौँ न त्यसमा वुड यु गाइज वान्ट टु होइन जस्तै अब कति धेरै बिजनेसेसहरू छन् जुन नेपाली मूलका मान्छेहरूले विदेशमा खोलेका छन् कि मै नाम दिइन सक्छु कति धेरै होइन अस्ट्रेलियामा कति युवाहरू छन् जसले चाहिँ व्यापार गरेका छन् होला नि उहाँहरूसँग नेपाली नागरिकता नहोला अब नेपाली सिटिजनसिप उहाँहरूले बोक्नु भएको छैन होला एनआरएनको हिसाबले काम गर्दै हुनुहुन्छ होला होइन उहाँहरूको पनि च्याप्टर्स खोलेर चाहिँ होइन के अरे एनवाइएफ अस्ट्रेलिया एनवाइएफ सिडनी एनवाइएफ मेलबर्न ओर एनवाइएफ डालस एनवाइएफ के अरे न्युयोर्क भनेर चाहिँ अथवा युरोपतिर त्यसरी चाहिँ गरेर चाहिँ उनीहरूलाई पनि कुनै हिसाबले समेट्नु मन छ कि छैन त्यस्तो गर्न सकिन्छ ओर सेम थिङ विथ सिएनआई टू हुन्छ नि होइन ओर मेबी यु गाइज क्यान कोलाबोरेट होइन सिएनआई एन्ड एफएनसिसिआई कमिङ टुगेदर होइन आइ एम टकिङ अबाउट यो पेरेन्ट के भन्छ हाउ यु गाइज से इट होइन कमिङ टुगेदर एन्ड ओपनिङ इन्टरनेसनल नन पोलिटिकल बिजनेस सेन्ट्रिक च्याप्टर्सहरू अल अक्रस द वर्ल्ड त्यहाँबाट पनि त स्किल अक्वायर गर्न सक्यो नि सो त्यो चाहिँ अब एनवाइएफमा चाहिँ विभ डन दिस इन द पास्ट युएनडिओसँग सो युनाइटेड नेप्लिज डायस्पोरा अर्गनाइजेसनसँग टाइअप गरेर वी डिड अ इभेन्ट द्याट इभेन्ट वाज बेसिकली टु ब्रिङ इन फरेन इन्भेस्टमेन्ट फर पोटेन्सियल अन्टरप्रेन्योर्स एन्ड आइडियाज क्या सो यस्तो यस्तो इनिसिएटिभ्स गरेको छ इन द पास्ट बट NYEF एज अ च्याप्टर गोइङ इन्टरनेसनली त्यो त अलिकति सोचेर प्लान गरेर एकदम डिफ्रेन्ट हिसाबमा हेर्नुपर्छ इट्स अ ब्याड आइडिया मैले सोचेको किन मैले आइ एम टेलिङ यु दिस होइन देयर इज अ भेरी गुड फ्रेन्ड अफ माइन हु ओन्स अ फ्यान्टास्टिक बिजनेस इन द युएस फ्यान्टास्टिक बिजनेस नेपालमा जन्मे नेपालमा हुर्केको व्यक्ति होइन उहाँलाई केही न केही गिभ ब्याक गर्नु मन छ होइन उहाँसँग लिमिटेड टाइम मात्र हुन्छ होइन पैसै मात्र दिएर पनि त भएन नि त नि होइन स्किल पनि त इम्पोर्टेन्ट भयो नि त नि होइन सो उतै नै कतै हिसाबले आफूले अघि नै कस्तो गजबको कुरा गरे कि होइन अनि मनिष यु सेड द सेम थिङ टु के वीरगन्जको एउटा के अरे बिजनेस पर्सनलाई गाह्रो पऱ्यो भने काठमाडौँको बिजनेस हाउसको कोही व्यक्तिले जो तपाईँहरूसँग आबद्ध हुनुहुन्छ एक फोन कलमा मात्र केही भनिदियो भने पनि यसरी गर्न यो एउटा आइडिया चाहिँ मलाई परेको थियो भन्यो भने उसलाई सहज भयो नि त यस
सेम थिङ त्यही वीरगन्जको साथीले यदि के अरे सान फ्रान्सिस्को कोही के अरे अन्टरप्रेनरसँग चाहिँ एक्सेस पायो भने नेपाली मूलको उसले त त्यहाँ केही न केही त गर्न सक्यो नि त सकेन र त्यो त पोसिबिलिटी हुन्छ होइन इज इट अ ब्याड आइडिया आई एम जस्ट थिङ्किङ अबाउट इट के होइन इन्टरनेसनल च्याप्टर्स अल अक्रस द वर्ल्ड CNIYEF ले चाहिँ we've been thinking about this for quite some time now पनि like how do we create an international chapter that यही जुन knowledge sharing गर्नलाई होइन like businesses in US अहिले especially मलाई चाहिँ I know a lot about tech sector को भएकोले टेकमा this is something that absolutely would be an amazing thing for all tech companies here किनभने नेपालमा टेक कम्पनीलाई चाहिने भनेको के भने that reach outside जहाँ चाहिँ मार्केटिङ गर्न सकोस् उनीहरूकोबाट त्यहाँ what's trending over there त्यसको बारेमा यहाँ आउन सकोस् होइन त्यो कस्तो भने नेपालबाटै बाहिर मार्केटिङ गर्नु भन्दा नि बाहिरको कम्पनीले if they can market us that would be an amazing thing for companies here होइन त्यो रिच हामीले क्रिएट गर्न सक्यो थ्रु CNIYEF FNCCI सबै मिलेर त्यस्तो किसिमको कुनै एउटा च्याप्टर खोल्न सक्यो भने वेयर बिजनेस ओभर देयर क्यान उनीहरूको आफ्नो एक्सपर्टिज भएको एरियामा नेपाली बिजनेसहरूलाई एडभाइजिङ गर्ने त्यो गर्न सक्यो भने देयर वुड बी नथिङ बेटर देन द्याट 100जना नेपाली त होला नि यार जसले व्यापार गरेका छन् विदेशमा होइन शान्ति मेबी 20जना 50जना के अरे विदेशीहरूलाई नै रोजगारी दिएर काम गरेर त 100जना व्यापारी त कसो नहोलान् र होइन त्यो 100जना व्यापारीलाई होइन एउटा कतै न कतैबाट चाहिँ एउटा पुल बनाएर चाहिँ होइन उनीहरूलाई चाहिँ एउटा एक्सेस दिदियो भने हुन्छ नि होइन पैसा मगाउन होइन कि पैसाको कुरा आउने बित्तिकै त्यसमा धेरै धेरै अरू कुराहरू हुन्छन् कि होइन मलाई चाहिँ जहिले पनि त्यो मान्छेको नेटवर्क र त्यो मान्छेको दिमाग त्यसको लोभ हुन्छ कि त्यो नेटवर्क र त्यो दिमागमा त चलाउन सक्यो भने फर इक्जाम्पल एप्पा आइ एम स्योर देयर इज अ नेपाली हु इज डुइङ अ कफी बिजनेस समवेयर इन मेबी समवेयर इन सम पार्ट अफ द वर्ल्ड 100% इफ यु हेभ एक्सेस टु द्याट पर्सन इमेजिन द अमाउन्ट अफ नलेज द्याट यु गन हेभ एन्ड सिम होइन झन् नेपाली भएपछि त ट्रान्सलेट पनि गर्नु परेन सजिलो होइन मेबी आई डोन्ट नो आइ एम जस्ट थिङ्किङ अबाउट इट कि किनभने यही हो मौका कि एन्ड मेबी यु गाइज सुड कोलाबोरेट भन्छु है म यसमा चाहिँ आफूसँग मात्र किन रिसोर्सहरू राख्ने अब एउटा सर्ट इक्जाम्पल वर्ल्ड अफ कफी दुबईमा हुने बेलामा द फर्स्ट टाइम नुवा स्टेट कफी वाज द ओन्ली कम्पनी द्याट एक्चुली टुक अ स्टल एन्ड डिड अ फुल अन सेटअप क्या त्यति बेलामा आई वाज भेरी स्केप्टिकल वाट विल ह्यापन वेदर दे विल कम दे विल नट कम हाउ मेनी पार्टिसिपेसन्स विल कम टुवर्ड्स आवर स्टल भनेर त्यो डर थियो तर लकी के भयो भने त्यहाँ सबै वरिष्ठ नेपालीहरू थियो नेपालीहरू वरिष्ठ भएपछि अटोमेटिकली दे ब्रट द्यायर ओनर्स द्यायर रोस्टर्स द्यायर टेस्टर्स दे अल केम टु आवर स्टल क्या अनि त्यसले गरेर रिच चाहिँ एकदम राम्रो भयो सो वाट आम सेइङ इज नेपालीले नेपालीलाई अलवेज सपोर्ट गर्छ क्या सो त्यो चाहिँ मलाई पोजिटिभ लागेको थियो त्यो टाइममा होइन मेबी स्टार्ट थिङ्किङ अफ एक्चुली ओपनिङ अप यो च्याप्टर्स अल अराउन्ड द वर्ल्ड गाइस सिरियसली भने मैले हुन्छ नि होइन द्याट इज गन ब्रिङ इन अ लट अफ स्किल सेट के एउटा फोन कलले मैले यो कहाँ थाहा पाएँ भन्दाखेरि आजको दिनमा हाम्रो देशको सबसे ठुलो व्यापारी र मेरो समस्या एउटै छ कि दुइटैको एउटै समस्या रहेछ कि होइन चाहिँ हामीसँग दुइटैसँग म्यान पावर छैन कि होइन स्किल म्यान पावर नहोला अनस्किल म्यान पावर नहोला होइन उहाँको एचआर टिम र मेरो एचआर टिम होइन दुइटैलाई एउटै समस्या हुँदो रहेछ कि त्यो म्यान पावर चाहिँ जाँदैछ उसलाई रिटेन कसरी गराउने अथवा नयाँ कसरी खोज्ने भनेर सो इट डजन्ट म्याटर इफ यु डु 1000 करोडको बिजनेस or if you do a 1 करोडको business. Your problem is so many problems are the same. Similar. And I'm sure it's the same with somebody who's trying to do a business in the US, business in Europe, business in Australia. You know? So if you can actually tap into that and understand their problems and then learn from that and then probably share your problems and your solutions, that's going to be, wow, such a fantastic thing. Yep. Actually, I would love to connect with anybody who abroad, businesses, entrepreneurs who would love to be advisors for entrepreneurs over here. I think both of us together, we have a pool of, thousands of entrepreneurs, young entrepreneurs over here would love to get advisors from abroad who can help us expand our businesses internationally. NYEF र CNIYEF दुइटैको चाहिँ के भन्छ कोलाबोरेसन गर्न मिल्यो भने होइन एन्ड इन्टरनेसनल च्याप्टर टुगेदर हुन्छ नि होइन द्याट वुड ब्रिङ इन सो मच रिसोर्स यसो सोच्दाखेरि है 100% त्यो त मेक सेन्स कोलाबोरेटिभ एफर्ट गरेपछि झन् रिच पनि त्यत्तिकै भयो होइन नेटवर्क पनि अटोमेटिकली एक्सपेन्सन हुन्छ सो पोसिबिलिटी छ
किन चाहिँ गने चुनेको व्यक्तिहरूले मात्र पहुँच पाउने भन्छु कि म चाहिँ त्यो कुरा होइन देन यु गाइज क्यान स्प्रेड इट अक्रस थ्रु आउट नेपाल होइन मलाई चाहिँ त्यो कुरामा चाहिँ म लोभी भएको कि होइन त्यो नेटवर्कको चाहिँ म लोभी भएको कि द्याट हरेक नेपालीले लुम्बिनीमा बसेको नेपालीले पनि मायादेवीको छेउमा जसको घर छ उसले पनि व्यापार गर्न खोजिरहेछ भने उसँग यताको एक्सेस भयो यताबाट इन्टरनेसनल एक्सेस भयो इमेजिन the amount of resource and the amount of skills that we can acquire from all around the world. Nepali sitting anywhere in the world can support any single Nepali business person. That would be a great day. Yeah. Oh yeah, no. I mean, हामीहरूको entrepreneurs we're always looking for advisors. I think हामीहरूको CNIYEF को member pool पनि there's always we have a WhatsApp group where we ask about problems that we're facing in our organizations, and we have from within the pool. I think it's the same with NYEF as well. We have like a pool of entrepreneurs. I mean, among our members, and कसैले कुनै question सोध्यो भने त्यसमा response like advising दिनलाई, suggestion दिनलाई. There's a big pool of things, and if we can get even international advisors like that would be an amazing thing. For that, I think you guys need to work together. किनभने त्यहाँ limited मान्छे होला नि जसले व्यापार गरे होला नि होइन मेबी 1000 जना होला नि भनौँ न फर एक्जाम्पल 1000 जनामा मेबी 200 जनाले चाहिँ want to be a part of the whatever you guys create together होइन and if you guys can share that pool of people and that knowledge, wow man, I'm just thinking अलिकति मै टाइप इन गरिदिउँ maybe Sanjay you can take the lead maybe you can take the lead in creating that pool over internationally, and whenever if there is any advising entrepreneurs over there looking for partners over here, we can connect connect them to entrepreneurs. You've asked me to join your group. होइन CNIYEF FNCCI सबै भने होइन I'll clarify this again होइन I want to stay Sanjay who is actually broadcasting the old Sanjay from Mahabharata, who is actually broadcasting it यसमा चाहिँ मैले होइन again actually guys this is going to be something that you guys should I have a feeling this is going to work out if you guys actually figure it out both your organizations and start something different ABC whatever organization that you think of 2003 मा हाम्रै दाइहरूले के अरे started के अरे NYEF होइन 2017 I know exactly who all started CNIYEF you guys would actually take up the lead and start something new which is collaborative and international के भन्छ whatever you want to call it international entity within भनेर चाहिँ आफूहरूले मिलेर गर्न सक्यो भने चाहिँ this is going to be a win-win for everybody. And just open up न्युयोर्कको एउटा च्याप्टर डालसको एउटा च्याप्टर सान फ्रान्सिस्को एउटा च्याप्टर तिनटै अमेरिका कभर भइहाल्यो होइन you can actually think of Australia, Sydney and Canberra maybe and then you can actually think of Europe maybe Switzerland and then maybe Germany and then maybe at the side Portugal भन्ने बित्तिकै फ्रान्सहरुको यताको भइहाल्यो एक हिसाबले सोच्दाखेरि मात्र के just if you just open up होइन collaboratively हामी आउँछ maybe 6 महिना लाग्छ होला open that up I'll be more than happy to liaison for it honestly and then the amount of businesses that you're going to get एउटा सानो भनौँ न कसैले चाहिँ 20 वटा के अरे कफी चेन खोलाछ भने पनि जर्मनीमा त्यो व्यक्ति पनि आबद्ध हुन पायो फर एक्जाम्पल होइन इमेजिन द रिसोर्स द्याट यु कुड सेन्ड योर कफी टु द्याट कफी चेन द्याट अ नेपाली ओपन्ड होइन यु कुड सेन्ड योर कार्ड्स अल अक्रस द युएस होइन एन्ड अल यु बिजनेसेस अल अक्रस तपाईँहरूको प्लेटफर्म could export or could share ideas with somebody sitting in any part of the world that would be such a win-win thing सोच्दाखेरि गर्न गाह्रो छ implementation is hard ideas are always fun to think of but I don't know maybe thinking of ideas is free I know mark my words it definitely is but we could register something right now I can call somebody to register it right now if you guys actually want honest one यसरी त हुने हो नि होइन ओके भ्रष्टाचारमा हो है त अब द हट टपिक राइट नाउ होइन हामीले अस्तिदेखि यसको बारेमा कुरा गर्दैथ्यौँ होइन कहाँसम्म चाहिँ भ्रष्टाचार छिरिसकेको छ त आफूले यो समय कति वर्ष भयो आजको दिनमा फर्केर 10-12 वर्ष भयो बिजनेस गरेको होइन अब 11 वर्ष कहाँसम्म भ्रष्टाचार छिरिसकेको छ जस्तो लाग्छ त कहाँसम्म छिरिसक्यो त्यो त एकदम इम्पोर्टेन्ट क्वेसन भयो नि होइन र भ्रष्टाचार कहाँ चाहिँ छिरेको छैन भन्नु पर्यो नि right because it's everywhere we are part of this nation we have to work with what we are given and we are making do that way अहिले त entrepreneur को हिसाबले हेर्नु भयो भने you can't keep fighting every other person
कहिलेसम्म you keep fighting against them, one day that point will come when you just flow with the system. अहिले entrepreneur हेऱ्यो भने 90% of them are like that only. अब you have to go with the flow. If you go against the flow, then you're out. त्यस्तो हुन्छ अहिले. यो सबै यङ अन्टरप्रेनर्सहरूको पनि थट प्रोसेस यही छ कि आफ्नो मात्र? I think that'll be more like मेरो आफ्नो thought. Everyone has their own opinions ni. I see it in a different light. Their business, they'll see it in a different light. So सबैजनाको आफ्नै description हुन्छ regarding भ्रष्टाचार कहाँसम्म पुग्यो, कता कता पुगेको छैन, त्यस्तो हिसाबले. सो आफू प्रेसिडेन्ट भएको काठमाडौँ होइन, देशको मुटु होइन, 150वटा बिजनेसेस हाउसेसको यङ बिजनेस पर्सनहरू आफूसँग आबद्ध हुनुहुन्छ होइन. उनीहरूको इज अफ बिजनेस गर्नको लागि होइन भ्रष्टाचार गर्नै पर्छ, कता न कताबाट अलिकति भए पनि अलिकति खुवाउने, अलिकति टेक केयर गर्ने. त्यही त हुन्छ, नेचुरली हुन्छ यस्तो त. आई फिल होइन, कसलाई त्यस्तो लाग्दैन जस्तो लाग्यो मलाई चाहिँ. आई थिङ्क मेरो उसमा चाहिँ कस्तो लाग्यो, मेरो विचारमा चाहिँ 200 भन्दा धेरै बिजनेसेसहरू छन् होइन त, एक हिसाबले भन्दा आबद्ध छन् नि त होइन. सो मेरो स्मल बिजनेसको कुरा गरौँ पहिला होइन. स्मल बिजनेसमा चाहिँ कस्तो छ भने द बिग स्केल करप्सन जुन हुन्छ त्योभन्दा पनि त्यो सानो कुरामा जस्तो हुन्छ नि, लाइसेन्स लिन जाउँ त्यहाँ पनि कसैले पैसा खुवायो भने तुरुन्तै आउने, आफ्नो 6 महिनासम्म पनि नआउने होइन. कम्पनी अब दर्ता गर्नेदेखि लिएर राजस्व तिर्ने ठाउँमादेखि लिएर यो इम्पोर्टिङ समथिङ फर your बिजनेसको लागि त्यो इम्पोर्ट गर्दाखेरि सुरुमा एउटा किन्छ ऊ लाइन नम्बरमा ऊ गर्छ, आउँदाखेरि होइन यो त यो अर्को एचएस कोडबाट हुनु पऱ्यो, यति लाग्छ के अरे ऊ होइन, अलिकति पैसा खुवायो भने त्यो हुने. सानो कुरामा हरेक यो के बिजनेस गर्दाखेरि पनि होइन, एभ्रिडे लाइफमा पनि सानो कुरामा जुन करप्सन हुन्छ, आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा फ्रस्ट्रेसन स्पेसली यो स्मल बिजनेस अन्टरप्रेन्योर्सहरूमा यो यङ जेनेरेसनमा चाहिँ सबैभन्दा ठुलो फ्रस्ट्रेसन त्यो स्मल लेभल अफ करप्सन गभर्मेन्ट अफिसहरूमा जुन हामीले वी हेभ टु फेस इट. नो म्याटर लाइसेन्स लिनै पऱ्यो होइन, बिजनेस गर्नलाई अब रेजिस्ट्रेसनदेखि लिएर ट्याक्सदेखि लिएर सबै गर्नै पऱ्यो, नगरी हुँदैन होइन. सो त्यस्तोमा सानो करप्सन इज द रिजन वाइ पिपल आर गेटिङ सो फ्रस्ट्रेटेड जस्तो लाग्छ. एन्ड आई थिङ्क दिस चेन्ज हेज टु ह्यापन. अब चाहिँ वी हेभ टु स्ट्यान्ड अप सेइङ द्याट ओके अब चाहिँ वी वोन्ट लाइक के भन्छ कम्पनी रेजिस्टर गर्न जाऊ, कम्पनी के ट्याक्स तिर्न जाऊ, हरेक ठाउँमा सानो भए पनि ल भइहाल्यो, अलिकति पैसा दियो काम भयो भने त्यो चाहिँ हेज टु स्टप जस्तो लाग्छ. And I think we have to take a stance. अहिले is the right time that we have to say that होइन राम्रो काम हुनैपर्छ, काम भनेको राम्रोसँग गर्नै पर्छ विदाउट करप्सन. कसैले पैसा दियो भन्ने मात्रमा काम हुने नहुने के अरे के भन्छ रोड ब्लक्समा त क्रिएट चाहिँ हुनै हुँदैन भने चाहिँ लिनु पऱ्यो. हिजो मेरो ट्याक्सी ड्राइभरले मलाई एकचोटि सोधेको थियो कि होइन, आफूले भन्दाखेरि त्यो कथा याद आयो कि मलाई होइन, यु वान्ट सम कफी? मेरो ट्याक्सी ड्राइभरले मलाई म उता के अरे नेपाल बाहिर थिएँ अनि उसले मलाई तपाईँले चुरोट चाहिँ कसरी छोड्नु भयो भनेर सोधेँ कि मलाई होइन. ऊ पनि तान्दो रहेछ होइन. अनि टाइममा हामी ब्रेक लिन्थ्यौँ कि होइन, लामो डिस्टेन्स जाँदाखेरि चाहिँ एउटा तानिदिउँ भनेर उसले पनि रोक्थ्यो. 2002मा मैले चुरोट तान्दाखेरि सबसे पहिला हामी घरबाट टाढा जान्थ्यौँ कि आप्पा मनिष, टाढै के घरबाट टाढा जान्थ्यौँ, चुरोट तान्थ्यौँ. अनि त्यसपछि घर फर्केर आउँदाखेरि चाहिँ त्यो हातसात मजाले पहिल्यै धुने होइन, हल्स सल्स खाने होइन, अनि त्यसपछि घर छिर्यो दिनमा एउटा. अलि पछि गइसकेपछि 2003-04तिर चाहिँ बिहान एउटा, दिउँसो एउटा, साँझ एउटा हुने होइन. अनि सेम त रुटिन सेम होइन, हातसात मजाले 2-3 चोटि धुने होइन, अनि त्यो 2टा हल्स खाने बरु होइन. तर चुरोट चाहिँ तान्न चाहिँ घरबाट बरु अलिक टाढाबाट चाहिँ अब चाहिँ अलिकति नजिकै कि कम हुँदै गयो होइन. अनि त्यसपछि चाहिँ एकैचोटि 2005 भयो, आई स्टार्टेड वर्किङ होइन. म बिपिओमा काम गर्थेँ, उसलाई थाहा छ म टेकमा काम गर्थेँ होइन. अनि त्यसपछि चाहिँ मतलबै हुँदैन त्यो काममा गइसकेपछि अब त्यहाँ 5-10वटा तानिदिने होइन. जतिखेर तान्यो भने भयो घर आउनु अगाडि चाहिँ हात चाहिँ मजाले धुने अनि त्यसपछि हल्सल्स खाएर जाने. 2008, 2010, 2011तिर भयो म मिडिया 2008मा मैले मिडिया सुरु गरेँ होइन. त्यसपछि खासै मतलब हुनु छोड्यो हुन्छ नि होइन. एक दुई यसो उसी लडाइदियो पनि होइन. अनि त्यसपछि के अरे 10-20वटा चोट खाइदिनु फरक नभने घर जानु अगाडि मेबी हात धोइन्थ्यो होला, मेबी हात धोइँदैन थियो होला होइन. केही समयपछि आफै बस्न थालिसकेपछि आँखा यसो खोल्ने बित्तिकै टट्ट चुरोट फर्स्ट, कफी सेकेन्ड होइन. एउटा समय भयो जब चाहिँ होइन नो छोड्नुपर्छ यसरी त हुँदैन भने 2012तिर चाहिँ चुरोट छोडियो.
मेबी 6-7 महिनै छोडियो चुरोट होइन पोखरा गयो पोखरामा यसो एक प्याक विस्की लडाइसकेपछि चाहिँ आज पोखरामा छ यार एक तानिदिनु पऱ्यो बालै भएन काठमाडौँ होइन नि होइन एक तानौँ एक चुरोट तान्यो त्यसपछि फेरि बानी पऱ्यो 2018 गट अ बिग स्केयर इन माई लाइफ द्याट एउटा उकालो साइकल चलाउँदाखेरि चाहिँ एउटा उकालो चलाउँदाखेरि चाहिँ माथि उकालो माथि पुगिसकेपछि फ्याँ फोक्सै निस्किन लागिसकेपछि अब चाहिँ हुँदैन अब चाहिँ यो छोड्नुपर्छ भनेर चाहिँ सिगरेट छोड्यो आजसम्म सिगरेट तानेको छैन होइन त्यहाँबाट सुरु हुन्छ नि त होइन अलिकति दियो ठिकै छ त होइन धेरै होइन नि यो 100 रुपियाँ त हो 200 रुपियाँ 500 रुपियाँ होइन ठिकै छ त केही फरक पर्दैन अलिकति अभाव भयो ठिक छ ल 5000 ल ठिकै छ ल ठिक छ गर्न त तेरो काम होइन यो छिटो हुन्छ नि होइन टाइम लाग्दैन नि होइन गरौँ है त त्यसपछि अलिक ठुलो काम बिग मनी बिग थिङ्स इन्भल्भ ठिक छ कति 1 लाख ल ठिकै छ नि त बिगर थिङ्स करोडौँको कुरा आयो ठिक छ अब 4-5 जनालाई ठिक छ ल यो प्याकेट यता यो पालि हिन्दी फिल्ममा हेरे जस्तै होइन यता यो त्यही त होला नि होइन त अन्डर टेबल अबभ टेबल सो त्यो डर चाहिँ त्यो सुरुवात चाहिँ तिमीले भने जस्तो त्यो बटम एन्डबाट भयो होइन त जहाँ चाहिँ दिन हामीलाई डर लागेन थोरै पैसा भए पनि ठिकै 100 रुपियाँ 200 रुपियाँ त हो 500 रुपियाँ त हो यो कागज ठेलिदिइहाल्छ नि ल गरिदिइहाल्नु त्यही भन्न खोजे होइन त एक्ज्याक्टली सो यु चप द्याट स्नेक्स हेड राइट वेयर इट स्टार्ट्स आई थिङ्क त्यो सानोदेखि नै सुरु गर्नुपर्छ कि त्यो सानो लेभल अफ करप्सनहरू नै सबै हटाउन थाल्यो भने देन द बिग थिङ विल टेक केयर अफ इट सेल्फ नभए क्यान्सर जस्तो भएर जान्छ जुन मलाई हुन सक्थ्यो होला जुन होला नहोला थाहा छैन तर त्यही होइन त दिस इजन्ट द्याट द थिङ होइन त द्याट इट्स बिकम क्यान्सर द्याट्स वाइ द जेन्जी स्किम एन्ड चप द स्नेक्स हेड ओर एट लिस्ट आर ट्राइङ टु डु द्याट Yep, exactly. Oh, I think this is the start for that corruption to stop. Aileko, this movement, all the lives lost, has to make sense if we can stop corruption right now. Very back to same corruption. If we start giving money for sansano kurama, same. Sanjayले भने जस्तै एकछिन पछि हात धुन पनि छोडिदिन्छ उ पनि सकिन्छ it'll go back to the same thing. So I think we have to as entrepreneurs, as a citizen of this country, we have to fight to stop corruption, and that has to be the biggest के भन्ने आन्दोलन for us to stop corruption. एउटा यङ उमेरमै ल्याङ्ग्वेज सिकायो भने चाहिँ बच्चाले छिटो टिप्स अरे के होइन सानो हुँदाखेरि नै ल्याङ्ग्वेज सिकाइहाल्यो भने चाहिँ उसले छिटो टिप्स अरे कि उसलाई 2-3वटा ल्याङ्ग्वेज सिकाइदियो भने पनि होइन चाइनिज इङ्ग्लिस नेपाली होइन हिन्दी सबै सिकाइदिइहाल्यो भने बच्चाले टिपिहाल्छ अरे तर ऊ जसरी उमेर बढ्दै जान्छ उसलाई केही नयाँ कुरा सिकाउन खोज्यो भने चाहिँ सिक्न अलि गाह्रो हुन्छ अरे कि होइन हामी कुन फेजमा छौँ त अहिले हामीलाई होइन वी अल इन आवर 30s एन्ड अर्ली 40s होइन हामीलाई नयाँ कुरा देखेर हामीलाई सिक्न कतिको मन लाग्छ आपा इट्स डिफिकल्ट तर अब गर्नै पर्छ विथ चेन्ज इन टाइम आफू पनि त चेन्ज हुनु पऱ्यो हिसाबले नै म सोच्छु त्यसमा चाहिँ जस्ट बिकज देयर समथिङ न्यू यु कान्ट बी सेट इन ए म त यस्तै गर्छु म यही पारामा चल्छु म यसरी नै हिँड्छु त्यो भन्नु मिलेन नि अब जसरी टाइम चेन्ज हुन्छ आफूले पनि एड्याप्ट गर्नु चाहिँ पर्छ सो सिक्नु गाह्रो होला तर सिक्नु चाहिँ पर्छ No, I think that's what entrepreneurs are. We move with the change. And I think change is inevitable for us. And I think like for me, like 2015, I changed my company to do, no, we have to do proper business, proper Nepalko system change. This is another change that we have to do. Not just for us, it's for the next generation. Change for the next generation. I think this we have to do it. And entrepreneurs are apt for that, to bring change. सो त्यही कुरामा मैले भन्दाखेरि आफ्नो के अरे अर्गनाइजेसनभित्र पनि त युवा साथीहरू हुनुहुन्छ नि त होइन उहाँहरूलाई त पुरानै सिस्टम त चाहिएको छैन होला नि उहाँहरूलाई त डिफ्रेन्टली गर्नु मन छ होला नि त होइन उहाँहरू त सबसे ठुलो चेन्ज मेकर्स हो नि त होइन हामी बिचतिर छौँ हामी 3जनाको कुरा गर्दाखेरि यो टेबलमा वेयर इन द मिडल अफ द्याट विभ सिन हाउ द ओल्ड गाइज हेभ डन इट होइन एन्ड वी नो वाट द यङ गाइज वान्ट होइन अघि नै आपाले कस्तो मजाले भनेको थियो म यो कुरा जोड्छु हामी मिलेनियल्स चाहिँ हामी कतै न कतै छुट्यो भन्ने फिलिङ पनि छ साइड लाइन गर्यो कि के भयो अलिक कन्फ्युजन चाहिँ छ हामीलाई चाहिँ चाहिने जति हामीले पनि गरेनौँ कि हामीले पनि हेरेरै बस्यौँ कि सञ्जय मलाई त कस्तो लाग्छ भने आई थिङ्क
as a businessman, this is actually the corruption that was under. It's like that was like the cancer for us from the very beginning, which we did not want, which we had to do because we had to pay our staff ko salary tirnu parcha हैन 100-200 जना हाम्रो like depends on our business. त्यो business नै बन्द गरिदिन लाग्छ किनभने त्यहाँ कसैले they are looking for some interest हैन. It was like a बिजनेस रन गर्नलाई नै चाहियो यो गर्नलाई त भनेर मात्र भइरहेको थियो. त्यो विदाउट करप्सन मुभ हुने त इट्स लाइक द बेस्ट थिङ फर अन्टरप्रेन्योर्स अहिले गएर. आई थिङ्क मलाई त आई थिङ्क करप्सन हट्ने इज द बेस्ट थिङ द्याट क्यान ह्यापन फर प्राइभेट सेक्टर अहिलेको लागि त. किनभने त्यो भयो भने मात्रै वी क्यान एक्चुली अन्टरप्रेन्योर्सहरूले आफूले प्लान गरे अनुसार काम गर्न सक्यो हैन. कुनै बिजनेस गर्न लाग्छ 5 इयर्सको लागि यो हुन लाग्छ भने इफ देयर इज नो हर्डल्स फर मी मैले प्लान गरेर जस्तो गर्न सक्यो अझ त्योभन्दा बढी गर्न सक्छु हैन. सो आई थिङ्क करप्सन इज लाइक द क्यान्सर द्याट वाज देयर. अब हट्यो भने त आई थिङ्क इट विल बी भेरी इजी फर अन्टरप्रेन्योर्स टु डु बिजनेस. द स्कोप के होइन इज अनलिमिटेड होइन एक हिसाबले भन्दाखेरि होइन. वाट आर द बिजनेसेस आफ्नो फ्यामिली आफ्नो ग्रुप होइन अरू के बिजनेसमा चाहिँ एक्चुली गर्नु मन छ कि साँच्चीकै होइन अलिकति इज भयो भने के बिजनेसमा चाहिँ अरू हात हाल्नु मन छ होला मैले अनेस्टली सोधेँ. मलाई आई थिङ्क आई स्टिक टु एग्रिकल्चर बट डिफ्रेन्ट टाइप्स अफ भनौँ न. अहिले कफी मात्र छ मेबी आई कन्टिन्यू विथ कार्डमम ब्ल्याक पेपर सिनेमन स्ट्रबेरिज एनिथिङ क्या कृषिमै गर्नु मन छ. I don't want to sort of step out भनौँ न. I'm comfortable in my own zone क्या अब चाहिँ which is good. अनि त्यहाँ भन्दा my expertise lie in agriculture so I'm going to stick to that. मलाई टेकको बारेमा केही थाहा छैन म गएर टेकमा छिरेर के गर्ने त्यसमा. सो त्यही एग्रिकल्चरलाई नै एक्सपेन्सन र ग्रोथ गर्नु पायो भने त्योभन्दा राम्रो त केही छैन मलाई त. So well said, very well said होइन very very well said होइन. मलाई कृषि थाहा छ मेरो परिवारलाई कृषि थाहा छ हामी कृषि नै गर्छौँ. जसलाई जे थाहा छ यु हेभ कन्सन्ट्रेट अन द्याट जस्तो लाग्छ मलाई चाहिँ होइन. And you have your expertise there, you'll do well over there. You go and put your foot in another door, you don't know what's there, अनि जे छ त्यो पनि त डुब्नु चान्सेस आइ भयो नि त्यसपछि. Well thought like a business person, होइन Manish? So I think definitely tech, we're thinking of expanding our services to a different tech sector, tech products. We're actually looking at like not exactly outsourcing, but something similar to that. We're trying to expand on that. Alchiko Macha, we're actually stepping a little bit outside our usual. We're trying to come up with Alchi experiences, which is going to be a new thing in Nepal. Alchi experiences. Yeah, so experiential gaming. Well, I'll keep it to that for now. But we're coming up with a couple of different ventures, scaling up, like Appa said, somewhere in our own domain, gaming ko ho, a little bit different than that, different than what's there right now. अब आउने गभर्मेन्टले होइन ल अहिले त इन्टरिम सरकार छ होइन ल अहिलेकै सरकारले मात्र पनि होइन ल सरहरू तपाईँहरूको उमेर पनि छ एक्सपिरियन्स पनि छ व्यापार पनि गर्दै हुन्छ तपाईँहरूसँग होइन. अब भनौँ न यतापट्टि कति तिमीहरू सबैजना गरेर कति हुन्छ 1000जना अन्टरप्रेनर्स त पुग्छ होला होइन सबै च्याप्टर्स गरेर होइन तिम्रो 200+ होइन 300 होइन. सो भनेपछि 300 त व्यापारीहरू युवा व्यापारीहरू यता छन् होइन. अनि त्यसपछि यतापट्टि 1000भन्दा धेरै छन् होइन. मैले यो एफएनसिसीतिर गइनँ है म फेरि होइन म सिएनआईतिर गइनँ है त्यो अर्कै बाटो भयो होइन. त्यो सरहरू म्यामहरू आए बेलामा उनीहरूसँग कुरा गर्छु म त्यो होइन त्यो उनीहरूको बेलाको लागि छोड्छु म होइन. सो टोटल गरेर यु गाइज हेभ 1300-1400 गिभ ओर टेक होइन. तिमी त काठमाडौँ गइरहेछौ तिमीसँग डाइरेक्टली 150जना त आबद्धै हुनुहुन्छ होइन. भनेपछि 1300जना त कतै न कतैबाट त आर इन टच विथ यु गाइज नि होइन. अहिलेको अब आउने उद्योग मन्त्रीले अहिले जो छन् होइन यसले चाहिँ बोलाएर चाहिँ एक्सपर्टिज लिउन भनेर भन्नुभयो भने अथवा के अरे अन्य कुनै साथीहरूले चाहिँ एक्सपर्टिज लिनको लागि चाहिँ आफूहरूले बोलायो भने आफूसँग टाइम छ कि छैन. टाइम मिलाउनु पर्यो नि डेफिनेटली होइन साँच्चै सोधाएँ मैले. टाइम मिलाउनु पर्यो यस्तो कुरा. देयर इज नथिङ मोर इम्पोर्टेन्ट देन द्याट एट दिस पोइन्ट. अहिले त लाइक वेन द गभर्मेन्ट इज विलिङ टु लिसन टु अस अहिले जस्तो इम्पोर्टेन्ट टाइम त कहिले पनि छैन. यो जस्तो इम्पोर्टेन्ट काम त कुनै पनि हुँदैन. आफूहरूले बोलाएको छ कि छैन अहिलेसम्म? मलाई त बोलाएको छैन. नट टु अस. सो आजसम्म पनि यो गभर्मेन्ट बनेको लगभग 20-25 दिन भइसक्यो. कुनै पनि अन्टरप्रेनर भनौँ न युवा उद्यमीहरूलाई चाहिँ होइन बोलाएको छैन.
As far as I know, like जबसम्म मलाई थाहा छ त्यसमा चाहिँ बोलाएको छैन. The same with us. के अरे CNIYEF लाई अहिलेसम्म बोलाएको छैन? Not that we know of. सो तिमीहरू छुट्यो त्यस भए एक हिसाबले भन्नुपर्दाखेरि होइन त CNI लाई त बोलाएको छ होला नि त त्यसको मतलब वीरेन्द्र सरहरू चाहिँ आइएम श्योर इन टच हुनुहुन्छ होला गभर्मेन्टसँग होइन तर युवा उद्यमीहरूको कुरा अहिलेसम्म सुने होइन त्यस भए No. कि CNI थ्रुबाट सुनेको छ त्यस भए CNI को थ्रुबाट चाहिँ छ होला I think similar FNCC को थ्रुबाट होला तर I think specifically हामीहरूको लागि भनेर चाहिँ we haven't been able to I mean we haven't been called to the government. Would you want to? Of course, we're actually, like I said, we have a document prepared just among our entrepreneurs. These are the problems that we're facing. These are the suggestions. Whenever we are preparing for that as well. Would you guys want to? It should be productive भनौँ न यतिकै गएर मुख देखाएर बस्नु फोटो खिचेर मात्र होइन फेरि त्यहाँ होइन त्यहाँ गएर आधा घन्टा बसेर फोटो खिचेर आउनलाई चाहिँ त्यो होइन एक्चुअली हाम्रो प्रब्लम हाम्रो सजेसन्स त्यो उनीहरूले अलिकति लिनु पर्यो क्या त्यो भयो भने चाहिँ वाइ नट तर त्यहाँ गएर बसेर आधी एक घन्टा कुरा गरेर फोटो खिचेर निक्ल्यो त्यो चाहिँ मलाई आई थिङ्क इट्स अ वेस्ट अफ टाइम क्या Yeah, completely agree. What's the age group of the youngest entrepreneur that you have within your system, ecosystem? थाहा भएको अनुसार I think 25 होला 25 हैन Gen Z हैन same हैन कस्तो खाले बिजनेस होला यसो सोच्दाखेरि I think we have one where it's like we have one entrepreneur who has their makeup cosmetics cosmetic को business who was I think our youngest entrepreneur हैन यतापट्टि त्यो चाहिँ अब क्लियरली चाहिँ छैन तर 25 को वर्षको होइन त्यसको मतलब जेन्जी नै हुनुहुन्छ उहाँ होइन भनेपछि उहाँको भोइस पनि त कतै न कतैबाट त अब त यत्रो जेन्जीले ल्याएको आन्दोलनमा उहाँको आवाज पनि त कतै न कतैबाट त पुग्नु त पर्यो नि त होइन त होइन र पुग्नु त isn't that a big question mark? Oh yeah, definitely. होइन त मैले यसो बसेर सोच्दाखेरि आजको दिनमा होइन जेन्जीले ल्याएको मुभमेन्ट छ जेन्जीले बनाएको सरकार छ जहाँ प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ होइन र त्यो सिस्टम छ र अन्टरप्रेनर्सहरूको के अरे CNIYEF को प्रेसिडेन्ट इज हियर एन्ड देन काठमाडौँ च्याप्टरको प्रेसिडेन्ट इज हियर होइन एन्ड देन विल टक मोर होइन विल इन्भाइट मोर फ्रेन्ड्स फ्रम NYEF होइन तपाईँहरूको आवाज अहिलेसम्म पुगेको छैन भन्दाखेरि चाहिँ त्यहाँसम्म भनेपछि कतै न कतै त गभर्मेन्ट पनि चुकिरहेछ त्यसको मतलब त होइन यो त गभर्मेन्टलाई मै यहीँबाट भनिदिन्छु चुक्नुभयो तपाईँहरू अहिले 25 दिनसम्म तपाईँहरूलाई बोलाएको छैन भनेर होइन तपाईँहरूलाई त सबसे पहिला बोलाउनु पर्ने थियो किनभने यु गाइज द यङ लट बिकज टुमोरो यु गाइज आर गोना बी द वान्स हु गोना मेक multi-million dollars hopefully give thousands of employees के अरे jobs and then run that system होइन you're 38, you're 42, most probably within your ecosystem, the guys that you're mentoring are going to be actually running the country when we all three of us are dead, right? So त्यो त अहिले त यहाँ त चुके जस्तो फिलिङ आयो मलाई बट एनिवेज त्यसको लागि हामी भनिदिउँला त्यो मेसेज पनि पुर्याउँला होइन what next? What does the future hold? Manish, what does the future hold? I think at this point most entrepreneurs have that same question. What's next? There's like two paths in front of us, just like one, more instability, more coming back with the same parties coming back, same corruption coming back, which I think would be absolutely horrible for the country, absolutely horrible for the next generation. The next path, I think, corruption-free country, corruption-free governance, right person in the right place, right honest businesses, honest people on the right positions. I think that's what we're all hoping for. I think that's what all this Andolan is for. I think if we go in that direction, if the country goes in that direction, I think Nepal could really prosper. I think we're in the right place in geographically as well. We're in the right position. I think economically as well, I think right now is the time where the entire world is in a turmoil, and Nepal can really prosper in this time, as the Laksa, if we choose the right path. Appa, anything you want to say right towards the end? मलाई त uncertain नै छ अहिले त. We don't know what's going to happen. Everyone's just waiting to see how this game plays out. What will happen next? Election हुन्छ, तिहार पछि के हुन्छ, सबैजना चाहिँ पर्खिरहेछ भनौँ न.
होइन सो अहिलेको लागि चाहिँ एक हिसाबले भन्दाखेरि समन्वय गर्न आफूहरूको आफ्नो अर्गनाइजेसन्सहरूको साथीहरूलाई पनि छिटोभन्दा छिटो बोलाएर चाहिँ बसेर चाहिँ युवाको कुरा सुन्नु पऱ्यो कि होइन मेरो थट प्रोसेस चाहिँ त्यो छ कि होइन अझ चाहिँ युवाको कुरा सुनेर चाहिँ होइन एक्चुली चाहिँ के खोजेको छ त अब आउने जेनेरेसन पछिको जेनेरेसनले पनि होइन भन्ने कुरा चाहिँ अझ आउन थालेपछि चाहिँ देन एक्चुली द चेन्ज इज गन स्टार्ट ह्यापनिङ होइन अदरवाइज इट्स गन बी द सेम सिट द्याट वी वर इन बिफोर होइन सो द्याट्स वाट इज इन्ट्रेस्टिङ र चाइना र इन्डियाको मार्केट अझ खोल्नु पऱ्यो भन्ने कुरा पनि हामीले अलिकति टुच्च गरे जस्तो लाग्यो मलाई प्लस इफ यु गाइज कम टुगेदर होइन एन्ड एक्चुली ओपन द्याट इन्टरनेसनल च्याप्टर मार्क माई वर्ड्स होइन 10 वर्षपछि हामी यही टेबलमा बसेर कुरा गर्दाखेरि होइन अरे यार यहाँबाट पो त कुरा आएको थियो भन्ने हुन्छ र वाट एभर हेल्प यु गाइज निड फर द्याट आई रियली होप यु गाइज वर्क टुगेदर अन दिस No, Sanjay, I think if you can, मेरो अफिस दिन्छु म जतिखेर आएर मिटिङ गरे नि हुन्छ I mean, this is we're definitely, I think both of us together, if there's anybody out there internationally who's willing to take that lead or like be a connection for us to find more, advisors internationally, would be more than happy. Like, I think if you can connect with Sanjay, then Sanjay can connect it with us. Duite usma entrepreneurs are. If you're looking for entrepreneurs in Nepal that you can collaborate with or be an advisor for, would be more than happy. Open a new entity. Honestly saying, guys, open a new entity called CNIYEF, NYEF को दुईटै combine गरेर open a new entity just for international and tap in resources from that. Mark my words. अनि त्यसपछि चाहिँ च्याप्टर्सहरू खोलेर चाहिँ मैले जस्ट सोचेँ होइन आई नो इट्स नट गोना बी एज इजी एज आई सेड च्याप्टर्स खोलेर 10-15वटा सिटिज आइडेन्टिफाई गरेर अल अक्रस द वर्ल्ड त्यहाँको बिजनेसेसहरूलाई चाहिँ होइन कम इन मेबी दे विल जोइन आफ्टर 10 years के who knows होइन That's a start, boy. That's a start नि त होइन if you imagine that जर्मनीको कुनै ठाउँमा or a country wise च्याप्टर्स खोल्यो भने I'm sure in the 10 years कोही न कोहीले त्यहाँ बिजनेस गर्छ नै कोही न कोही नेपालीले त्यहाँ फस्टाउँछ नै नेपाली हो फस्टाउन जानेको छौँ हामी रेजिलियन्ट छौँ र त्यो व्यक्ति क्यान जोइन इन एन्ड एन्ड यु गाइज क्यान ट्याप इन टु द्याट पर्सन ओर द्याट एन्टिटिज रिसोर्स के होइन द्याट इज गन बी सो भ्यालुबल मार्क माई वर्ड्स होइन देन अनि त्यो वीरगन्जमा अथवा त्यो इलाममा बसेको त्यो च्याप्टर प्रेसिडेन्ट्सहरू र त्यहाँ भएको त्यो बिजनेसेसहरूले चाहिँ त्यो जर्मनीमा बसेको अथवा त्यो न्युयोर्कमा बसेको बिजनेस नेपालीको बिजनेससँग चाहिँ समन्वय गर्न सक्यो भने मार्क माई वर्ड्स वी आर कनेक्टेड ग्लोबली नेपाली अन्टरप्रेनर्स आर कनेक्टेड ग्लोबली एन्ड नट जस्ट विथ अ स्मल लिटल एन्टिटी के कुनै डायस्पोरा एन्टिटी होइन कि ठाडै स्ट्रेट person to person. Birganj directly connecting with New York City. Imagine if that works out. That's a new Nepal, right? Exactly. And that's what the Gen Zs want. Right? Aura farming त्यहाँबाट सुरु भइरहेछ नि होइन No, best of luck to you guys. I think I said a lot of shit anyways and I get into trouble as always. Anything you want to say, Appa, right at the end? Anything you want to say to anybody listening? Okay, let's just hope for the best one, no? I don't have much yet, bro. I know. It's going to be good. Manish, anything? I think for us as entrepreneurs, we have to be hopeful of the next, the next government, next system, whatever is coming up. We have to be hopeful, and I think for that to happen, like for a better Nepal to come out, we have to take big steps, big changes in our companies, in our enterprises, and everything that we do. We have to take big steps, and that tipping point has already have happened in Nepal. Abba, we have to be on the right side. We have to fight that. Okay, corruption त भएन. अब जस्तै भयो भने पनि पैसा दिएर कसैले हर्डल्सहरू क्रिएट गरिरहेको छ नि लेट्स फाइट फर इट होइन अलिकति पैसा खुवाएर काम मात्र सकाउने होइन कि लेट्स फाइट फर इट इफ यु डोन्ट फाइट राइट नाउ नेपाल विल नेभर बिकम बेटर अहिले चाहिँ वी हेभ टु बी एबल टु फाइट करप्सन जस्तो लाग्छ जय नेपाल फर द्याट ब्रदर थ्याङ्क यू सो मच बोइज Thank you.